यो जुम कार्यक्रमको 87औं अङ्कमा उपस्थित हुनुभएको अतिथिज्यूहरू, आजको रिसोर्स पर्सन लगायत सम्पूर्ण उपस्थित प्राध्यापक मित्रहरू र फेसबुक लाइभ हेरिरहनु भएको सम्पूर्ण साथीहरूलाई म यो कार्यक्रमको कोअर्डिनेटर एवं सञ्चालक दिलनाथ दङ्गाल सबैजनालाई म स्वागत गर्न चाहन्छु। र आजको हाम्रो रिसोर्स पर्सनको रूपमा चाहिँ प्राध्यापक डाक्टर महानन्द चालिसे सर हुनुहुन्छ। उहाँलाई मैले धेरै परिचय गराइरहनु पर्दैन, किन हामी आफै पनि सरलाई चिन्छौँ, त्यहाँमाथि भएन अघिल्लो पटकको कार्यक्रममा पनि सर हुनुहुन्थ्यो र हामीले सबैभन्दा धेरै रुचाइएको सर। हामी धेरै साथीहरूले रिक्वेस्ट पनि गरेको महानन्द सरलाई दोहोऱ्याउँ भन्ने, फेरि गरौँ भन्ने हिसाबले, त्यसकारण पनि मैले रिक्वेस्ट गरेको छु महानन्द सरलाई। सर आज आउनु भएको छ र साथीहरूलाई भन्नुपर्ने हुन्छ, अहिलेको यो कार्यक्रमको जुन सेटिङ सेड्युलिङ यो सबै गर्दाखेरि मलाई सहयोग सरले गर्नुभएको, महानन्द सरले। महानन्द सर र म भरे अहिलेको यो रिसर्च प्याकेज 2 को यो अहिले जुन फर्मेट हामीसँग छ यो फर्मेट तयार गरेका हौँ। त्यसले गर्दा पनि उहाँप्रति हामी सबैले आभार व्यक्त गर्दछौँ। हामी आभारी छौँ महानन्द सरप्रति। र अघिल्लो पटकको प्रोग्राममा सबैभन्दा धेरै हेरिएको भिडियो पनि सर उपस्थित भएको कार्यक्रम, सरले सर रहनु भएको कार्यक्रम नै हो। त्यो अर्थमा पनि हामी आज धेरै नै खुसी छौँ र उहाँलाई स्वागत गर्न चाहन्छु भने हिजो अस्तिको जस्तै आजको कार्यक्रमको सेड्युल पनि त्यस्तै नै छ। शुभकामनाको कार्यक्रम छ, त्यसपछि रिसोर्स पर्सनबाट आफ्ना भनाइहरू प्रस्तुत गर्ने कार्यक्रम छ भने पछि हामीले फ्लोर ओपन गर्नेछौँ। यो 3टा नै कार्यक्रम हो र मैले साथीहरूलाई एउटा अनुरोध चाहिँ के गरौँ भने हामी जति साथीहरू उपस्थित छौँ हामीले कमसेकम पनि यो फेसबुक चाहिँ लाइभ सेयर गरिदिनु होला, जसले गर्दा धेरैभन्दा धेरै साथीहरूले कार्यक्रम हेर्ने र सुविधा लिन पाउनुहुन्छ भन्ने चाहिँ अपेक्षा पनि हो एउटा कोअर्डिनेटरको हिसाबमा। र मैले कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ मैले शुभकामना कार्यक्रमलाई सुरु गर्न गइरहेछु। यसमा चाहिँ आज हामीलाई शुभकामना कार्यक्रम दिनु हुनको लागि हामीलाई माया गरेर ओपन युनिभर्सिटीका भाइस चान्सलर प्राध्यापक डाक्टर लेखनाथ शर्मा सर आउनुभएको छ। उहाँ चाहिँ रिसर्च प्रोग्रामलाई असाध्यै माया गर्ने र रिसर्चसँग धेरै राम्रो दखल, रिसर्चको क्षेत्रमा सर धेरै राम्रो दखल राख्नुहुन्छ। त्यसले गर्दा पनि आज हामीले सरलाई पाएका छौँ, त्यसमा हामी सबैजना खुसी पनि छौँ। र मैले कार्यक्रमलाई धेरै लामो नबनाइकन मैले चाहिँ यो कार्यक्रमको लागि र हामी सम्पूर्ण साथीहरूको लागि शुभकामना दिइदिनु हुनको लागि मैले ओपन युनिभर्सिटीका भाइस चान्सलर आदरणीय प्राध्यापक डाक्टर लेखनाथ शर्मा सरलाई मैले अनुरोध गर्दछु। सर प्लिज। दिलनाथ सर धेरै धेरै धन्यवाद। सरले चाहिँ यो स्कलर्सहरूको चाहिँ एउटा मिटिङमा छलफलमा केही शुभकामना व्यक्त गर्ने जुन अवसर उपलब्ध गराइदिनु भयो, यो कम्युनिटीसँग नजिक हुन पाउनु, केही कुराहरू सेयर गर्न पाउनु, त्यो चाहिँ साह्रै राम्रो पक्ष हो हामी एकाडेमियामा लाग्नेहरूको लागि। त्यसैले यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु अर्गनाइजरको हैसियतले। अर्को महत्त्वपूर्ण पक्ष, मैले यहाँहरूको कार्यक्रम सबै त हेर्दैन थिएँ, कहिलेकाहीँ लाइभ गरेको बेलामा मैले चाहिँ सुन्थेँ, यसो फुर्सद भएको बेलामा सुन्थेँ, मलाई राम्रो लागिरहेको थियो। र एउटा इभेन्ट यो राम्रो सुरु गरिदिनु भयो, यहाँलाई लगायत यहाँको टिम हुनुहुन्छ होला। म सबैलाई त सबै त मलाई थाहा छैन, तर म इभेन्टसँग मात्रै परिचित छु। त्यसैले यहाँलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र अहिले हेर्दाखेरि 129 जना साथीहरू यहाँ जोडिनु भएको छ। त्यसले के देखाउँछ भने एउटा क्रिटिकल मास चाहिँ हाम्रो छ, तयार छ, केही गर्न चाहन्छ र हामी केही गराउन चाहन्छौँ भन्ने कुराको सन्देश चाहिँ यसले राम्रो दिएको छ। पहिला एकचोटिकोमा जस्तो लाग्छ 500 कि कति हो चाहिँ जस्तै हाराहारी पार्टिसिपेन्ट मैले देख्थेँ यहाँहरूले गराउनु भएकोमा। त्यसैले यो कार्यक्रमको लागि चाहिँ म विशेष धन्यवाद दिन पनि चाहन्छु र यो कार्यक्रम चाहिँ एकदमै सफल रहोस् भनेर शुभकामना पनि दिन चाहन्छु। अब कार्यक्रमको सफलता त अब हामीले जसका लागि टार्गेट गरेर कार्यक्रम दिएका छौँ उहाँहरूले आउटपुट त्यो किसिमको निकालिदिनु भयो भने कार्यक्रमको सफलता नै त्यही हो। उहाँहरूको पिएचडी भए पिएचडी होला, अथवा अरू रिसर्च भए अरू रिसर्च राम्रो गरिदिनु भयो, पब्लिकेसन्सहरू बढाइदिनु भयो, जसले गर्दा युनिभर्सिटीको ऱ्याङ्किङदेखि आफ्नै पर्सनल चाहिँ ग्रोथ डेभलपमेन्ट दुवैको लागि पनि काम गर्छ। त्यो हुँदाखेरि चाहिँ हामीले कार्यक्रमको
विशेष सफलता भएको चाहिँ हामी अनुभूति गर्न सक्छौँ र त्यो मलाई चाहिँ विश्वास छ यो पक्का पक्की हुनेछ, किनभने यो भनेको स्वस्फूर्त सेल्फ मोटिभेटेड भएर पार्टिसिपेसन भएको र हामीले पनि कसैले कर गरेर भने कि हामीले एउटा एकाडेमियाको हैसियतले चाहिँ यो हामीले गरिदिनु पर्ने सिनियर पुस्ताले जुनियर पुस्ता, जुनियर इन द सेन्स कि उमेर अथवा अरू अनुभव भनिनँ मैले, कि यो रिसर्चको अनुभव गर्ने पहिलो पुस्ताले जो अनुभव गर्न आइराख्नु भएको छ, गरिराख्नु भए पनि छ, त्यसलाई अझ एक्सेल गर्ने हिसाबले आउनु भएको छ, उहाँहरूलाई सेयर गर्ने जुन चाहिँ एउटा फोरम क्रिएट भएको छ, यसको लागि म विशेष धन्यवाद दिन पनि चाहन्छु र सफलताको कामना पनि गर्छु। म अहिले त अब ठ्याक्कै पढाउने काम त धेरै गरेका छैन, तर केही विद्यार्थीहरू अहिले पनि मसँग हुनुहुन्छ पिएचडीको क्रममा। र अनि यो मलाई चाहिँ के अनुभूति हुन्छ भने हामीले यो रिसर्च सिकाउने बेलामा हामीले ट्रेनिङ वर्कसप यो जति पनि गर्छौँ, मलाई चाहिँ कस्तो फिलिङ भयो भनेदेखि म अलिकति इन्टरनेसनल कोलाबोरेसनबाट पनि मैले यो रिसर्च ट्रेनिङहरू चलाएँ, वर्कसपहरू अलि वर्कसपको फेसनमा चलाएँ मैले चाहिँ बढी। यो पढ्दाखेरि अनि धेरै लेक्चरलाई सुन्दाखेरि अनि हामीले भएका रिसर्चहरू सबै चिजको डेमोन्स्ट्रेसन गर्दाखेरि त्यो स्कलर्सहरूलाई चाहिँ होइन राम्रै बुझेँ, राम्रै भएँ भन्ने चाहिँ लाग्छ। दे आर भेरी ह्याप्पी है हुन्छन्। अनि तर ठ्याक्कै काम गर्ने बेलामा ल नि त अब तपाईँले रिसर्च प्रब्लम के हो, स्टेटमेन्ट कसरी लेखिन्छ, तपाईँले प्रब्लम कहाँबाट जेनेरेट गर्नुहुन्छ, ल यो एउटा गर्नुहोस् त भन्यो भने त्यहाँ लेख्ने बेलामा चाहिँ अब के हुने भयो, समस्या पर्दो रहेछ कि। अब त्यस्तै हामीले रिसर्च डिजाइन गराउने बेलामा रिसर्च मेथोलोजीको कुरा गर्छौँ, क्वान्टिटेटिभ क्वालिटेटिभ। ल त अब सर्वे गर्ने भन्यो भने ल सर्वे टुल्स डिजाइन गरौँ न त। तपाईँले लिएको प्रब्लमको एउटा रिसर्च क्वेसन खोज्नुहोस्, अनि त्यो एउटा रिसर्च क्वेसनबाट तपाईँले चाहिँ के इन्फर्मेसन तपाईँलाई चाहिने हो, तपाईँ के रिजल्ट निकाल्दै हुनुहुन्छ, ल त्यो एउटा सानो टुल्सको अंश के डिजाइन गर्नुहोस् त भन्यो भने अनि त्यहाँनिर समस्या पर्दो रहेछ। भनिसकेपछि मलाई चाहिँ के लाग्छ भने अहिले हामीले यो थियोरिटिकल्ली दिने प्रेजेन्टेसन, इन्लाइटनमेन्ट गराइदिनु पर्ने कुरा अथवा चाहिँ क्रिटिकिङ जे हामी गर्छौँ, सँगसँगै पार्टिसिपेन्ट साथीहरूले पनि आफ्नो एउटा प्रब्लमको एरिया लिएर त्यो सँगसँगै बिल्डअप गर्दै जाने र अनि त्यसको पनि प्रस्तुति गर्ने र अनि त्यसमा छलफल पनि गर्ने हुन सक्यो भने अझ बढी फ्रुटफुल हुन्छ कि भन्ने लाग्छ। हामीले त्यो गराउने बेलामा त हामी कस्तो पनि गरेका थियौँ भने अब यो अहिले अनलाइनमा यो त्यति धेरै सम्भव छैन पनि होला, तर गऱ्यो भने सम्भव पनि हुन्छ कि जस्तो लाग्छ। जस्तो अब क्वालिटेटिभ रिसर्चको कुरा गऱ्यो भने इन्टरभ्यू लिने भन्छौँ हामी सबैले होइन। अब इन्टरभ्यू लिने बेलामा चाहिँ मैले कसरी क्वेसन सोध्छु, प्रबिङ कसरी गर्छु, रेकर्डिङ कसरी गर्छु होइन, त्यसको एक्सर्साइज त राम्रो गर्नु पर्यो नि त। त्यो राम्रो गराउनलाई चाहिँ हामीले के गर्थ्यौँ भने 3 जना चाहिँ बनाउँथ्यौँ, 3 जनाको टिम बनाएर एकजनाले चाहिँ रिसर्च क्वेसन मात्र प्रोबिङ गरिरहेको हुन्थ्यो, अर्कोले चाहिँ त्यो क्वेसन जसले सोधिराखेका छ अर्कोले जवाफ दिइरहेको हुन्थ्यो, अर्को रेकर्ड गर्ने हुन्थ्यो र अर्को एकजना मान्छे त्यो सबै गतिविधि हेर्थ्यो, तर तिनै पार्टिसिपेन्टबाट। अनि उनीहरूको बिचमा चाहिँ हामीले के भयो त, गरेको क्वेसन कस्तो रह्यो, अनि बुझ्ने भयो कि भएन होइन, अथवा जुन क्वालिटेटिभ रिसर्चको लागि हामीले जुन इन्फर्मेसन भनौँ, जुन चाहिँ जानकारी लिन खोजिया थियो त्यो लिने गरेर हामीले क्वेसनहरू गऱ्यौँ कि गरेनौँ, प्रोबिङ क्वेसन गऱ्यौँ कि गरेनौँ, अथवा क्वेसन गर्ने बेलामा नै आफ्नो इन्टेन्सन क्लियर गराएर चाहिँ जुन सोसल्ली डिजायर्ड रेस्पोन्स भन्छ नि रिसर्चमा सबभन्दा खतरा, म रिसर्चरले जे चाहन्छु त्यही ल्याउने किसिमले त्यस्तो पो भयो कि। एउटा हामीले जुन ट्रस्टवर्दिनेसको कुरा गर्छौँ हामीले होइन, रिलायबिलिटी भ्यालिडिटी मेन्टेन गर्ने त्यो सबै कामहरू त्यो प्रोसेसमै गर्ने बेलामा कति मेन्टेन भयो कि भएन भनेर पनि हामीले चाहिँ त्यसरी वर्कसप टाइप गराउँदाखेरि चाहिँ त्यो क्यान्डिडेटहरूको सक्सेस चाहिँ राम्रो छ। अहिले उहाँहरू इन्टरनेसनल पब्लिकेसन राम्रो गर्नुहुन्छ, पिएचडी पनि सक्नु भएको छ, पिएचडी पनि राम्रो डिजर्टेसन दिनुभयो होइन। सबैले त सक्नु भएन, तर केही साथीहरू धेरै एक्सलेन्ट बन्नु भएको छ। त्यसैले म सबै पार्टिसिपेन्ट साथीहरूलाई पनि के अनुरोध गर्छु भने
यहाँहरू पनि सँगसँगै गरिदिनुहोस्, सँगसँगै गर्नुहोस्। अनि बनाएको चिज ल म यो कुरा सेयर गर्छु पनि भनिदिनुहोस्। त्यसो भयो भने फेसिलिटेटर सरहरूले पनि त्यो किसिमले व्यवस्थापन गर्न पाउनुहुन्छ। त्यसैले यो एकदमै एक्टिभ र यो फङ्सनल नलेज र फङ्सनल चाहिँ स्किल बनाउनको लागि चाहिँ रिसर्चमा गर्नै पर्छ, लेखन गर्नै पर्छ, राम्रोसँग रिभ्यू गर्नु। एक्सटेन्सिभ रिडिङ नभइकन चाहिँ हामीले हाम्रो प्रब्लमलाई पनि चाहिँ राम्रोसँग फर्मुलेट गर्न सक्दैनौँ र हाम्रो स्कोपलाई पनि हामी राम्ररी रिडिफाइन गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि म चाहिँ त्यो एउटा मेरो सानो अनुभव होइन चाहिँ मैले यो यहाँहरूलाई सेयर पनि गरेँ। र अरू मलाई धेरै लामो कुरो बोल्नु छैन। महानन्द सर हुनुहुन्छ, मैले उहाँकै प्रेजेन्टेसन सुनेको थिएँ जस्तो लाग्छ त्यो दिन पनि। मैले 2-4वटै सुनेको छु यहाँहरूको। त्यसैले अब सरको पालो यहाँ छँदैछ। म सरलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु कि यो इनिसिएटिभ लिइदिनु भयो र नयाँ स्कलरहरू जन्माउनलाई चाहिँ कोसिस भयो। त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो। र हाम्रा रिसर्चहरू चाहिँ अलिक कस्तो भइरहेछ भने अलिक थोरै परम्परालाई मात्रै समाउने जस्तो पनि भइरहेछ। अलि चाहिँ यो कटिङ एज भन्छन् अथवा ब्रेक थ्रु गरेर जाने जस्तो भइरहेको छैन। त्यो हुनुको कारण छ कि हाम्रो लाइब्रेरी बलियो पनि छैन, एउटा समस्या त्यहाँनिर पनि छ। त्यसैले अब हामी यो रिसर्चलाई चाहिँ अब मैले चाहिँ यो ताइवानतिर भएको रिसर्चको अलिकति हेरेँ, म कतिपय त मै बुझ्न नसक्ने भइसकेको छु। किनभने म क्वान्टिटेटिभकै मान्छे हुँ, म्याथकै मान्छे हुँ र मैले ठुलो क्वान्टिटेटिभ रिसर्च त गरेको छैन। तर यस्तो किसिमले क्वान्टिटेटिभ रिसर्च चाहिँ उनीहरूले लिएर गएको देखेँ कि धेरै एडभान्स छ तिनीहरू है। त्यसैले हामीले थुप्रै काम हामीले रिसर्चकै लेभलमा पनि रिसर्चकै फिल्डमा पनि गर्नुपर्ने छ। अब यो चाहिँ हामीले सबै यो अहिले सरहरू म्याडमहरू जो पार्टिसिपेट गरिराख्नु भएको छ उहाँहरूबाट एक्सपेक्ट गर्ने हो हामी त सिद्धियौँ जस्तो छ। हामीले अब धेरै मेहनत गरौँला जस्तो पनि लाग्दैन। अब अलिअलि जानेको अनुभवहरूलाई सेयर गर्ने होला। बरु यहाँहरूले पनि गर्नुभएको सिक्नुभएको चिज हामीलाई पनि सेयर गरेर हामीलाई पनि अलिकति रिफ्रेस हुने, नयाँ अप्रोच, नयाँ प्याराडाइम, नयाँ मेथड, नयाँ क्रिटिकलिटी, नयाँ रिफ्लेक्टिभनेस त्यतातिर जान पाउने बाटो पनि यहाँहरूले दिइदिनुपर्छ। रिसर्च भनेको के चाहिँ होइन भने पावरिङ जगमग चाहिँ होइन है। यो म जति धेरै ठुलो कुरा गरे पनि, म धेरै वर्ष भए पनि म धेरै जान्दछु भन्ने चाहिँ मैले त्यो दावा गर्न सक्दिनँ। किनभने यो रिसर्चको फिल्ड, नलेजको नयाँ जेनेरेसन गर्ने फिल्ड अथवा एडप्ट गर्ने फिल्ड भनेको नयाँ पुस्ताले लिएको चिजबाट पनि मैले सिक्नुपर्छ। त्यसैले त्यो अपर्च्युनिटी पनि यो अहिले जति सहभागी साथीभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ मेरा यी केही भनाइहरू यहीँ अन्त्य गर्छु र कार्यक्रमको विशेष सफलताको पनि कामना गर्छु र सबैलाई नमस्कार पनि गर्छु र सक्रियताको लागि चाहिँ शुभकामना पनि व्यक्त गर्छु। धन्यवाद। हस्, धन्यवाद भिसी सरलाई। सर आउनुभयो, हामीलाई हौसला बढाइदिनु भयो। धेरै कुराहरू हामीले लियौँ सरसँगबाट र लिनुपर्ने पनि छ। सर योभन्दा पछि पनि हामी सरलाई सम्झिन्छौँ सर यो रिसर्चको क्षेत्रमा। र अब यसपछि चाहिँ कार्यक्रमतिरै लागौँ। सरले भनेको जस्तो यसपालि अस्तिको भन्दा अलिक यसपालि व्यवस्थित गरौँ भन्ने हिसाबमा सबै साथीहरूलाई यसपालि चाहिँ फर्म भराएरै अथवा मेल गरेरै, मेलमा मात्रै आइडी पठाएर हामीले अलिक व्यवस्थित गर्न खोज्यौँ। सङ्ख्यामा भन्दा पनि अलिकति क्वालिटीमा ध्यान दिउँ। साथीहरू चाहिँ क्वालिटीका साथीहरू जो इन्ट्रेस्ट राख्नुहुन्छ, स्कलरहरू पिएचडी एमफिलको र अरू इन्ट्रेस्टेड स्कलरहरूलाई लिएर चलाउँ भन्ने हिसाबमा पनि हामीले अलिकति यसलाई व्यवस्थित गर्न पनि खोजेका छौँ र अलि व्यवस्थित पनि भएको छ। यो चलाउँदै जाँदाखेरि सिक्दै जान्दै जाने कुरा रहेछ सर। अस्तिको भन्दा अलिकति सहज पनि भएको छ यो पल्टको प्याकेज चलाउनलाई। र अब धेरै कुरा नगरिकन अब हामी लगभग 163-64 जना जम्मा भइसक्यौँ। साथीहरू जम्मा हुँदै जानुहुन्छ, अलिक ढिलै गर्दा आउँदै गर्नु भएको छ। त्यसले गर्दा यसलाई नलम्ब्याइकन अब बाँकी समय चाहिँ मैले आदरणीय महानन्द चालिसे सरलाई नै उपलब्ध गराएँ। सर प्लिज। थ्याङ्क यू डक्टर दिलनाथ दङ्गाल सर। आदरणीय भाइस चान्सलरज्यू ओपन युनिभर्सिटी र मैले यहाँ थुप्रै विद्वान मेरा साथीहरू डाक्टर शोभाकर सर, डाक्टर विष्णु पोखरेल लगायत थुप्रै, मैले अहिले सबै साथीहरूको नाम लिन सक्ने स्थितिमा छैन। सबै आदरणीय
विद्वत वर्गहरूलाई म हार्दिक स्वागत तथा अभिनन्दन। यो वास्तवमा अहिले आदरणीय लेखनाथ सरले भन्नुभयो र मेरो पनि बुझाइ त्यो हो, नलेज हैज नो बाउन्ड्री। म आज यहाँ किन आइरहेको भन्दा मैले पनि यहाँहरूसँगबाट केही कुरा सिक्न सक्छु। सधैँ एउटा लर्निङ पर्सपेक्टिभबाट, लर्निङ एटिट्युडबाट अलिकति मोटिभेट भएको व्यक्तिको हिसाबले यस्ता प्रोग्रामहरूमा आफ्ना कुराहरू राख्यो भने त्यहाँ मोर अन्तर्क्रियाहरू हुन्छ, इन्टरेक्सनहरू हुन्छ, अनि त्यसबाट चाहिँ केही कुराहरू सिक्न सकिन्छ। किनकि नलेज हैज नो बाउन्ड्री भन्छ अहिले यो नलेज बेस्ड इकोनोमीमा। त्यस कारणले पनि मलाई लाग्छ यो नलेज क्रिएटिङ प्लेटफर्मको रूपमा यो आदरणीय डाक्टर दिलनाथ दङ्गाल सरले यो प्रोग्रामलाई धेरै अगाडि बढाइरहनु भएको छ। यसले डेफिनेटली एउटा कन्ट्रिब्युट गर्छ र अहिले लेखनाथ सरले भने जस्तै हामीले त्यो बेलामा मात्रै हामी सक्सेस भएको मान्न सक्छौँ जुन हाम्रो कुरालाई हामीले ट्रान्सफर्म गर्न सक्छौँ, हैन, हामीले ट्रान्सलेट गर्न सक्छौँ। र वास्तवमा अनुसन्धान भनेको एउटा यस्तो विधा हो, यो चाहिँ मैले यसलाई प्राय यो स्विमिङसँग जोड्ने गरेको छु। तपाईले एउटा चौरमा जति थ्योरिटिकल कुराहरू यसरी स्विमिङ गर उसरी स्विमिङ गर भनेर सिकाए पनि च्याप्प समातेर स्विमिङ पुलमा नफाल्ने बेलासम्म उसले स्विमिङ गर्न जान्दैन। त्यसकारणले मैले साथीहरूलाई मेरो अनुरोध के भने यहाँ धेरै साथीहरूले रिसर्चको कामहरू गर्नुभएको छ, आर्टिकलहरू पब्लिकेसन गर्नुभएको छ, रिसर्च एक्टिभिटिजमा इन्भल्भ हुनुभएको छ। यसलाई अझ हामीले कन्टिन्युस हाम्रो रिसर्चलाई हामी एकाडेमिक वर्गले एउटा लाइफस्टाइलको रूपमा, मैले त रिसर्चलाई कसरी हेर्ने गरेको छु भने रिसर्च भनेको एउटा जीवनशैली हो। हामीले दैनिक लाइफस्टाइलको रूपमा रिसर्चलाई अगाडि बढाउन सक्यौँ भने डेफिनेटली यसले हामीलाई कन्ट्रिब्युट गर्न सक्छ र हामीले पनि केही कन्ट्रिब्युट गर्न सक्छौँ। र आज संसारमा एकाडेमिक सेक्टरहरू राम्रो विश्वविद्यालयहरूको अगाडि आइरहेको कारण नै रिसर्च बेस्ड लर्निङ, रिसर्च बेस्ड अप्रोचमा गएको हुनाले नि आज कतिपय विश्वविद्यालयहरू धेरै अगाडि आएका छन् र यो हामीले पनि बुझ्नुपर्ने छ। र म अब यो यति कुराहरू राख्दै मेरो आफ्नो केही एकदमै सर्ट, आज मैले अलिकति मेरा धेरै कुराहरू भन्दा पनि यहाँहरूका जिज्ञासाहरू, यहाँहरूका रिसर्च गर्ने दौरानमा भएका केही कुराहरू, यहाँहरूका सेयरिङहरूलाई पनि बढीभन्दा बढी लिने मैले प्रयास गर्नेछु। किनभने थ्योरिटिकल नोसनहरू, थ्योरिटिकल अन्डरस्ट्यान्डिङहरू वी हेभ अ सब्सटेन्सियल अमाउन्ट अफ द लिटरेचर्स, हैन। रिसर्च मेथोडोलोजीका थुप्रै किताबहरू छन्, अथाह ग्रन्थहरू छन्, हामीले हेर्न सक्छौँ, हामीले पढ्न सक्छौँ, हामीले त्यसलाई रिभ्यू गर्न सक्छौँ। तर पनि हामीले गर्ने क्रममा जब रिसर्च यसरी गर्ने उसरी गर्ने भनिन्छ, तर अब जब रिसर्च गर्दाखेरिमा कहाँबाट सुरु गर्ने, कहाँबाट लेख्न थाल्ने, रिसर्च गरिसकेपछि एउटा आर्टिकल कहाँबाट लेख्ने, के लेख्ने पहिला भन्ने कुरामै गएर मान्छे धेरै कन्फ्युजन भएको अवस्थाहरू हुन्छ। त्यसकारणले त्यो भनेको हामी जब एक्सनमा जाँदैनौँ नि, अन्टिल एन्ड अनलेस हामी जब एक्सनमा जाँदैनौँ अनि हामीले यी सबै कुराहरू जति पनि थ्योरिटिकल अन्डरस्ट्यान्डिङहरू बेकार हुन्छन् जस्तो लाग्छ मलाई। त्यसकारणले यी कुराहरूलाई हामीले एकदम मनन गर्दै मैले मेरो एउटा स्लाइड चाहिँ सेयर गर्ने अनुमति चाहन्छु। सर हजुर को होस्ट हुनुहुन्छ, मिलिहाल्छ सर सिधै। देखिएको छैन सर? देखिएको छ सर, देखिएको छ। अब यो आजको अलिकति इस्यु र आजको हाम्रो छलफलको विषयवस्तु भनेको रिसर्च मेथोडोलोजी अथवा यसमा यसभित्रका रिसर्च डिजाइनहरू, क्वान्टिटेटिभ क्वालिटेटिभ अथवा मिक्स के हुनसक्छ, यी कुराहरूमा हामी आज अलिकति छलफल गर्नेछौँ, होइन। अब यस कुरामा आज अलिकति फोकस गर्नेछौँ। मैले अस्ति मेरो आदरणीय गुरु प्रेमराज पन्त सरको सेसन लगायतका सेसनहरू पनि मैले सुनेको थिएँ। महत्त्वपूर्ण इन्फर्मेसनहरू त्यहाँबाट पनि मैले धेरै कुराहरू मैले पनि आफूले सिक्ने मौका पाएँ। र अब यो मेथोडोलोजिकल पर्सपेक्टिभ बुझ्नु क्रममा हामी सबैले के बुझ्नुपर्ने हुन्छ भने मैले अलिकति फरक ढङ्गबाट हेर्ने गरेको छु रिसर्चलाई। तपाईँ हाम्रो लेभलमा अब रिसर्च भनेको एउटा खालि डाटा कलेक्सनको मेथड अफ साइन्टिफिक प्रोसेस अफ कलेक्टिङ डाटा एन्ड इन्फर्मेसन मात्रै नभनिकन रिसर्चलाई अब हामीले अलिकति
यो होराइजन्टल पर्सपेक्टिभबाट पनि हामीले बुझ्नुपर्छ। हामीले भर्टिकल अन्डरस्ट्यान्डिङहरू हामीसित थुप्रै छ। हामीले अलिकति होराइजन्टल पर्सपेक्टिभबाट बुझ्ने हो भने नर्मल्ली यो कुराहरू मैले भन्ने पनि गरेको छु। यो रिसर्च भनेको फिलोसफी र लजिकको एउटा फ्युजन हो, एउटा सम्मिश्रण हो। अब यो फिलोसफीमा पनि आज म त्यति जाँदिनँ, किनकि पहिलाको हाम्रा सेसनहरूमा हामीले फिलोसफी लजिकको बारेमा धेरै कुराहरू गऱ्यौँ हैन। र तर एउटा महत्त्वपूर्ण पक्ष के हो भने तपाईले रिसर्चका प्रत्येक मेटाफोरहरू, प्रत्येक इस्युजहरू, अर्थात् कुनै पनि हामीले रिसर्च गर्ने क्रममा हाम्रो रिसर्च आइडियाबाट रिसर्चका कन्क्लुजनसम्मका कुराहरूमा तपाईले आफ्ना फिलोसफी र लजिकलाई चाहिँ के गर्नुपर्छ, बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, अझै फिलोसफी र लजिक त तपाईको टपिकसँग पनि हामीले बुझ्नुपर्ने हुन्छ, तपाईको मेथोडोलोजीमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। प्रत्येक मैले भने नि रिसर्चको टोटल एनाटोमीमा, रिसर्चका प्रत्येक अङ्गहरूमा हामीले यो कुरालाई चाहिँ बुझ्न सकियो भने हाम्रो रिसर्च चाहिँ अझ बढी के हुन्छ भन्दा साइन्टिफिक हुन्छ। हाम्रा पब्लिकेसनहरू, हाम्रा आर्टिकल्सहरू, हामीले निकाल्ने चाहिँ आर्टिकल्सहरू को चाहिँ अझ त्यसको भ्यालिडिटी, त्यसको रिलायबिलिटी, त्यसको एसेप्टेबिलिटी हैन, इन्टरनेसनल नेसनल जर्नलहरूमा अहिले धेरै मान्छे हामीले सुन्ने गरेका छौँ, धेरै किसिमको कठिनहरू राम्रा जर्नलमा आर्टिकलहरू पब्लिकेसन गर्नको लागि हैन। त्यसमा चाहिँ हामीले यी दुईटा कुराहरूलाई प्रत्येक रिसर्चको अङ्गहरूमा तपाईको अब्जेक्टिभ्सका कुराहरू हुन्, तपाईका केही ब्याकग्राउन्डका कुराहरू हुन सक्छन्, तपाईका मेथोडोलोजीका कुराहरू हुन सक्छन्, तपाईका थ्योरिटिकल कन्सेप्टका कुराहरू हुन सक्छन्, कन्सेप्चुअल अन्डरस्ट्यान्डिङका कुराहरू हुन सक्छन् हैन। यी कुराहरूलाई तपाईले थ्योराइजेसनका कुराहरूमा हुन सक्छन्। मैले भने नि रिसर्च यति कोहेरेन्ट र लिङ्केज हुन्छ नि, रिसर्च आइडिया, रिसर्च टपिकदेखि कन्क्लुजनसम्म, त्यो अन्डरस्ट्यान्डिङमा हामीले हाम्रो फिलोसफी, कुन फिलोसफीबाट गाइडेड भएर हामीले रिसर्च गरेका छौँ, कुन लजिकबाट गाइडेड भएर हामी रिसर्च गर्दैछौँ, र प्लस मेथोडोलोजिकल क्राफ्टिङमा पनि हामीले यी कुराहरूलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यसकारणले पनि अहिलेका रिसेन्ट लिटरेचरहरूले के भन्छ भने रिसर्च भनेको एउटा फिलोसफी र लजिकको चाहिँ फ्युजन हो र सम्मिश्रण हो भन्छ। हेर्नुहोस्, अब मैले अलिकति यो रिसर्च डिजाइन र मेथोडोलोजीको कुरा गर्ने क्रममा यहाँहरूलाई मैले एउटा कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ। मैले धेरै ठाउँमा यो लिटरेचर रिभ्यूको चाहिँ सेसनहरू लिँदा पनि धेरै हामीले लिटरेचर रिभ्यूको कुराहरू गर्दै गर्दा पनि हामीले के बुझेका छौँ भने खालि रिभ्यू भनेको भेरिएबल्सहरूको अथवा थ्योरीको अथवा कन्स्ट्रक्टहरूको अथवा आइटम्सहरूको, मैले अलिकति टेक्निकल्ली बोलिरहेको छु, रिसर्च ल्याङ्ग्वेजमा बोल्ने प्रयास गरिरहेको छु, त्यसको मात्र रिभ्यू होइन। हेर्नुहोस्, हामीले रिभ्यूमा महत्त्वपूर्ण पक्ष हामीले हेर्नुपर्ने भन्ने कुरा के हो भने हाम्रो आदरणीय भिसी सरले पनि भनिसक्नु भएको छ कि थुप्रै मेथोडोलोजिकल प्याराडाइम सिफ्टहरू भएका छन्। रिसर्चका प्याराडाइम सिफ्टहरू मात्रै होइनन्, मेथोडोलोजिकल प्याराडाइम सिफ्टहरू भइरहेका छन्, डिजाइनका प्याराडाइम सिफ्टहरू भइरहेका छन् हैन। जब फिलोसफीका प्याराडाइम सिफ्ट भन्ने बित्तिकै त्यो भित्र सम्पूर्ण कुराहरू, डिजाइनको प्याराडाइम सिफ्ट, मेथोडोलोजीको प्याराडाइम सिफ्टहरू आउँछ। त्यसकारणले हामीले एउटा महत्त्वपूर्ण पक्ष के हो भने रिभ्यूमा हामीले मेथोडोलोजी पनि रिभ्यू गर्ने कामहरू गर्नुपर्छ। यो खालि भेरिएबलको, इस्युको, थ्योरीको, कन्सेप्टको, कन्स्ट्रक्टको मात्र रिभ्यू होइन, हामीले मेथोडोलोजिकल रिभ्यू पर्ने हुन्छ। किनकि तपाईले एडप्ट गरेको रिसर्च डिजाइन, तपाईले एडप्ट गर्दै गरेको मेथोडोलोजीको भ्यालिडिटी के हो त, त्यसको रिलायबिलिटी के हो त हैन भन्ने कुराहरूमा एउटा तपाई रिभ्यूबाट पनि आउनुभयो भने त्यसले त्यसको भ्यालिडिटी र रिलायबिलिटी के हुन्छ, हाई हुन सक्छ। खालि स्ट्याटिस्टिकल टुलहरूबाट मात्रै हामी हेर्ने हुँदैन, किनभने हामीसित थुप्रै रिसर्चका प्रकृतिहरू हुन्छन्, रिसर्चका नेचरहरू हुन्छन् हैन। त्यसमा हामी अहिले छलफल गर्नेछौँ र त्यो कुरा चाहिँ मैले यहाँहरूलाई अब अलिकति के चाहिँ एउटा मैले भन्न खोजेँ भने रिभ्यू गर्दा मेथोडोलोजिकल रिभ्यू पनि गरिदिनुहोस्, रिभ्यू गर्दा रिसर्च डिजाइनको पनि रिभ्यू गरिदिनुहोस्, रिभ्यू गर्दा उसले कसरी रिसर्च फ्रेमिङ गरेको छ, स्याम्पलिङ फ्रेमिङ गरेको छ, त्यसको पनि हामीले रिभ्यूहरू गरिदिउँ हैन। त्यो कुराहरू चाहिँ हामीले बुझौँ। र वास्तवमा एउटा के भन्छ भने केही हामीले कस्तो डिजाइन र कस्तो मेथोडोलोजी हेर्ने भन्ने क्रममा चाहिँ नर्मल्ली केही लिटरेचरहरूले 3-4 कुराहरू प्रिस्क्रिप्सन गरेको देखिन्छ।
एउटा हाम्रो डिजाइन र मेथोडोलोजी एडप्ट गर्ने क्रममा हामीले के बुझ्नु पर्यो भने हाम्रो स्टडीको उद्देश्य के हो। मैले अघि नै भने नि, हेर्नुहोस्, कसैले मलाई टपिक भन्यो भने अथवा तपाईँले मेरो कुनै रिसर्चको टाइटल यो छ भन्ने बित्तिकै त्यो टाइटलबाट मैले यसको डिजाइन यो हुनसक्छ भन्ने कुरा मैले भन्न सक्नु पर्यो। त्यो लेभलमा हामी स्ट्यान्ड हुनु पर्यो। अरू कुराहरू हामी नहेर्दै पनि यदि कुनै स्टुडेन्ट्स अथवा कुनै पिएचडी गर्दै गरेको, कुनै एमफिल गर्दै गरेको विद्यार्थीहरू आउँदै हुनुहुन्छ र उहाँहरूले टाइटलमा मेरो यो टपिक्स हो भन्ने बित्तिकै हामी रिसर्च मेथोडोलोजीमा अलिकति अध्ययन गर्न खोज्ने मान्छेले तपाईँले टाइटलबाट पनि तपाईँले डिजाइनलाई कन्फाइन गर्न सक्नुहुन्छ। किनभने टाइटल नि यति कम्युनिकेबल हुन्छ नि, टाइटलमै भेरिएबल्सहरू हुन्छ, टाइटलमै इस्यु लुकेको हुन्छ। त्यस कारणले मैले जहिले पनि एउटा कुराहरू जुनसुकै प्रोग्राममा पनि भन्ने गरेको छु, मैले त्यो कुरा यहाँ पनि राख्न खोजेँ। के भने रिसर्च आइडियाले टाइटललाई लिड गर्छ। रिसर्च तपाईँको टाइटल र टपिक्सले तपाईँको स्टेटमेन्ट अफ प्रब्लमलाई लिड गर्छ। स्टेटमेन्ट अफ प्रब्लमले तपाईँको रिसर्च क्वेसनलाई लिड गर्छ। रिसर्च क्वेसनले तपाईँको अब्जेक्टिभ्सलाई लिड गर्छ। हेर्नुहोस्, अब्जेक्टिभ्सले मेथोडोलोजीलाई लिड गर्छ। यी मैले यहाँनिर पहिलो पोइन्टमा यो कुरा भनिरहेको छु कि कुनै पनि रिसर्चको प्रपोजले, कुनै पनि रिसर्चको अब्जेक्टिभ्सले त्यसको मेथोडोलोजी अथवा त्यसको रिसर्च डिजाइन के हो भन्ने कुराहरू चाहिँ के हुन्छ भन्दा निर्धारण गर्न सक्छ, निर्धारण गर्छ। अर्थात् तपाईँको रिसर्च मेथोडोलोजी लार्जली डिपेन्ड्स अपन यो रिसर्च क्वेसन्स एन्ड यो रिसर्च अब्जेक्टिभ्स। त्यस कारणले पनि के भनिन्छ भने तपाईँको एक्सप्लोरेसन होस् या डिस्क्रिप्सन होस् या एक्सप्लेनेसन होस्, होइन, तपाईँको अब्जेक्टिभ्सका नेचरहरू हामीले यति पनि भन्ने गर्छौँ कि माइक्रो लेभलमा मेटाकुलियस अप्रोचबाट हेर्ने हो भने तपाईँको चाहिँ त्यो रिसर्चका एक्सन भर्बहरू हुन्छन् नि, त्यो प्रत्येक एक्सन भर्बको चाहिँ रिसर्च डिजाइनहरू फरक हुन्छ। हेर्नुहोस्, हामी त्यति समेत माइन्युटली हेर्नुपर्ने हुन्छ, किनकि मन लाग्दी हामीले एक्सन भर्ब लेख्न पाइँदैन। भनेको मतलब मन लाग्दी तपाईँले टु डिटरमाइन, टु इन्भेस्टिगेट, टु टु आइडेन्टिफाई, टु एक्जामिन, टु एक्सप्लोर भनेर लेख्न पाउनुहुन्न। किनभने तपाईँले लेखेको आधारले तपाईँको मेथोडोलोजी के हो, तपाईँको रिसर्च डिजाइन के हो भन्ने कुरा चाहिँ त्यसले निर्धारण गर्छ। त्यस कारणले मेरो आफ्नो बुझाइ, मेरो आफ्नो अब्जर्भेसन के हो भने मैले मेरो पिएचडीको विद्यार्थीहरू, मेरो एमफिलको विद्यार्थीहरू, मेरो मास्टर डिग्रीको विद्यार्थीहरूलाई यति चाहिँ माइन्युटली मैले हेर्न लगाउँछु कि तपाईँको रिसर्च अब्जेक्टिभ्सको एक्सन भर्बहरूले कसरी लेख्न थालेको छ अथवा उसको अब्जेक्टिभ्स के हो, त्यो अब्जेक्टिभ्सको आधारले उसको एक्सन भर्बहरू निर्धारण गरिन्छ र त्यो एक्सन भर्बले नै उसको रिसर्च डिजाइन अथवा रिसर्चको मेथोडोलोजीलाई ड्राइभ गर्छ। हेर्नुहोस्, त्यति समेत माइक्रो लेभलमा चाहिँ यो रिसर्च डिजाइनहरूको लिङ्केज हुन्छ यो अब्जेक्टिभ्स लेख्ने क्रममा अथवा यो प्रपोज लेख्ने क्रममा। त्यस कारणले के भन्छ भने दिस विल इम्प्याक्ट अन योर डिसिजन अबाउट द टाइप अफ डिजाइन विच यु आर गोइङ टु क्राफ्ट, विच यु आर गोइङ टु मेक, होइन। त्यसपछि गएर तपाईँको अर्को द युनिट अफ एनालिसिस भन्छ। तपाईँको रेस्पोन्डेन्ट के हो त, हु आर योर रेस्पोन्डेन्ट? तपाईँको इन्डिभिजुअल एप्रोचमा स्टडी गर्दै गर्नुहुन्छ कि एउटा केस स्टडी हो कि ग्रुपमा हो कि अथवा अर्गनाइजेसनमा हो कि अथवा हाम्रो तपाईँको चाहिँ जुन फेनोमोलोजी टाइपको अथवा इन्टरप्रेटिजम टाइपको अथवा क्रिटिकल रियलिजम टाइपको फिलोसफी भएकाहरूको सोसियल एक्सनमा तपाईँले स्टडी गर्दै गर्नुभएको छ कि वाट आर यु टकिङ अबाउट? तपाईँले कुनै एउटा इन्डिभिजुअलको बारेमा कुरा गर्दै हुनुहुन्छ तपाईँको स्टडीले, ग्रुप्सको बारेमा कुरा गर्दैछ तपाईँको अध्ययनले, अर्गनाइजेसनको बारेमा तपाईँको कुरा गर्दैछ अथवा कुनै सोसियल एक्सन र रिएक्सनको बारेमा कुरा गर्दैछ, सोसियल भ्यालुजको बारेमा कुरा गर्दैछ भने हेर्नुहोस् त त्यो अनुरूप फिलोसफी फरक हुन्छ। यस, त्यो अनुरूप फिलोसफी फरक हुन्छ एक्ज्याक्टली। अनि त्यो अनुरूप तपाईँको रिसर्च डिजाइनहरू फरक हुन्छ। भनेको मतलब मैले यहाँनिर तपाईँहरूलाई अलिकति के हामी सचेत हुन खोजेको भन्दाखेरिमा फिलोसफीसँग पनि डिजाइनको ठुलो सम्बन्ध छ, मेथोडोलोजीको ठुलो सम्बन्ध छ। हेर्नुहोस्, भनेको मतलब यो कति इन्टरलिङ्केज रहेछ त, हेर्नुहोस् त, होइन। त्यस्तै हामीले गर्ने स्टडीको डाइमेन्सनहरू, जस्तो हामीले नर्मल्ली हाम्रा लङ्गिट्युसनल स्टडीहरू हुन् कि हामीलाई त थाहा हुन्छ नि, हाम्रो एउटा फ्रेमिङ गर्दा रिसर्चको फ्रेमिङ गर्छौँ हामीले, रिसर्चको फ्रेमिङमै हामीले एउटा रिसर्च आइडिया नोटबुक, म त मैले 2009देखि रिसर्च आइडिया नोटबुकमा अलिकति बढी काम गर्छु। भनेको मतलब मैले कुनै स्टडी गर्नु पर्यो भने मैले एउटा आइडिया नोटबुक बनाउँछु। हेर्नुहोस्, किनभने
त्यो मैले आफूले हेरेका स्टडीहरू आफूले गरेका कुराहरूलाई म एकदम टिपिहाल्ने लेखिहाल्ने त्यहाँ त्यसलाई चाहिँ रेकर्ड गरिहाल्ने अनि बल्ल मैले त्यसमा काम गर्न सक्छु जसलाई एउटा इन्टरनेसनल प्र्याक्टिस पनि रहेछ त्यो रिसर्च आइडिया नोटबुकको आधारले मैले कुन चाहिँ स्टडी गर्न मेरो स्टडी लङ्गिट्युसनल हो मेरो डेटाहरू लङ्गिट्युसनलमा काम गर्दैछु अथवा क्रस सेक्सनलमा काम गर्दैछु किनकि यो लङ्गिट्युसनल क्रस सेक्सनल भन्ने कुराहरूमा म अब डिफिनेसनतिर म जाँदिनँ किनभने मैले अघि पनि साथीहरूसित निवेदन के गरिरहेको छु भने हाम्रो अहिलेको यो छलफल भनेको होराइजेन्टल डिस्कसन हो भर्टिकल डिस्कसनमा मेरो के बुझाइ छ भने एक किसिमको अन्डरस्ट्यान्डिङ हामीसँग छ र त्यो अन्डरस्ट्यान्डिङलाई अझ सार्पेनिङ गर्नको लागि हामीले यो छलफल गरिरहेका छौँ अझ यसलाई कन्फाइन गर्नको लागि हामीले यो छलफल गरिरहेका छौँ त्यस कारणले त्यो टाइम डाइमेन्सनले पनि हाम्रो चाहिँ के त भन्दा डिजाइनहरू हामीले कस्तो गर्ने मेथोडोलोजी हामीले कस्तो लिने भन्ने कुरा चाहिँ निर्धारण हुँदो रहेछ हेर्नुहोस् त्यस कारणले यो अब्जेक्टिभ्स अफ द स्टडी हामीले हाम्रा युनिट अफ एनालिसिस हाम्रो टाइम डाइमेन्सन यी कुराहरूलाई हामीले चाहिँ के त भन्दाखेरिमा मैले भने नि अब्जेक्टिभभित्र पनि कति सानो कुराहरू हेर्नुपर्ने रहेछ युनिट अफ एनालिसिसभित्र पनि कति सानो कुराहरू हेर्नुपर्ने रहेछ टाइम डाइमेन्सनभित्र पनि तपाईँको डेटाको नेचर र तपाईँले गर्ने स्टडीको पिरियड चाहिँ एउटा पर्टिकुलर स्न्यापसट टाइममा गर्न खोज्नु भएको हो या एउटा स्प्यान अफ टाइममा अथवा एउटा प्यानल डाटामा अथवा कस्तो डाटामा तपाईँले काम गर्न खोज्नु भएको हो त्यसले गर्दा कस्तो रिसर्च डिजाइन तपाईँले क्रिएट गर्ने भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ एकदमै अत्यन्त जरुरी छ अब मैले यहाँनिर अलिकति यो फिलोसफीको कुरा गर्दिनँ खालि मैले रिसर्च स्ट्राटेजीको मात्रै कुरा गर्छु हेर्नुहोस् खालि यो फिलोसफीमा अस्ति सरले पनि धेरै कुराहरू गरिन सक्नु भएको छ आदरणीय पन्त सरले हेर्नुहोस् त यो रिसर्च स्ट्राटेजी पनि यसरी रिलेटेड हुँदो रहेछ त पोजिटिभिजम र फेनोमोलोजीमा हुने स्ट्राटेजीहरू अथवा हामीले जुन आज छलफल गर्न गइरहेका छौँ हाम्रा क्रस सेक्सनल स्टडिजहरू हाम्रा एक्सपेरिमेन्टल स्टडिजहरू अथवा लङ्गिट्युसनल स्टडीहरू अथवा एक्सन रिसर्चका कुराहरू होइन इथ्नोग्राफीका कुराहरू ग्राउन्डेड थ्योरीका कुराहरू सर्वेका कुराहरू अथवा योभन्दा फरक तपाईँका हाम्रा चाहिँ मिक्स मेथडका कुराहरू किनभने क्वान्टिटेटिभ र क्वालिटेटिभलाई ठ्याक्कै ब्लेन्ड गरिदियो भने मिक्स मेथड हुन्छ भन्ने हाम्रो बुझाइ छ नि त्यो पनि होइन त्योभन्दा फरक छ त्यसमा पनि थोरै समयमा भयो भने मैले अहिले त्यसमा पनि त्यो डिजाइनिङको कन्सेप्टमा म त्यसमा पनि कुरा गर्नेछु त्यस कारणले मेरो बुझाइ के हो भने मेरो अनुरोध पनि के हो भने तपाईँले गर्न खोजेको चाहिँ तपाईको टपिक्स अथवा तपाईको स्टडी तपाईको रिसर्च कुन फिलोसफीले गाइडेड छ र त्यो फिलोसफी अन्तर्गतको चाहिँ कुन चाहिँ रिसर्च डिजाइन हो त्यो तपाईले चाहिँ मेथोडोलोजिकल पर्सपेक्टिभहरुमा चाहिँ लेख्नुपर्ने हुन्छ हेर्नुस् त्यो बुझ्नुपर्ने हुन्छ मेरो डिजाइन यो हो यो डिजाइनलाई यो फिलोसफीले गाइडेड गरे हुन्छ मेरो रिसर्चको फिलोसफी यो हो यो फिलोसफीमा यो डिजाइन हुन्छ र यो अन्तर्गत चाहिँ मैले यो डिजाइनलाई मैले अगाडि बढाइरहेको छु भन्ने कुराहरू हुन्छ किनकि मैले कतिपय ठाउँमा देखेको छु तपाई यो चाहिँ मेरो यो डिजाइन हो भने हुन्छ अनि हामी सोध्यो भने तपाईको यो डिजाइन चाहिँ अथवा तपाईको स्टडी कुन फिलोसफीले गाइडेड गरे हुन्छ भनेर त्यति पनि हामी भन्न नसक्ने अवस्थाहरुमा अथवा त्यति पनि हाम्रा विद्यार्थीहरु हामीहरुमा त्यो किसिमको कन्फिडेन्ट हैन अथवा तपाई भन्नु पोजिटिभिजमको कुरा गर्नुस् फेनोमोलोजीको कुरा गर्नुस् डिडक्टिभको कुरा गर्नुस् इन्डक्टिभको कुरा गर्नुस् क्वान्टिटेटिभको कुरा गर्नुस् क्वालिटेटिभको कुरा गर्नुस् मिक्सको कुरा गर्नुस् हैन यसमा पनि स्टिल हामीसित चाहिँ एकदमै कन्फिडेन्ट चाहिँ हामीले अलिकति एउटा लेभलको कन्फिडेन्ट हामीले बनाउनु पर्ने हुन्छ त्यो लिङ्केज गर्नको लागि मेरो खाली यसमा यहाँहरुलाई यो अनुरोध हो र हामीले यसमा पनि म धेरै जान्दिनँ यो खाली यो एउटा रिसर्च प्रोसेस भन्ने छ यो प्रोसेसमा हेर्नुस् त एक ठाउँमा गएर जुन एउटा पार्टमा हामी आज अलि बढी कम्प्रिहेन्सिभ डिस्कसन गर्छौं हामीलाई थाहा छ कि यो कुनै पनि क्वेशन्स प्रब्लमबाट सुरु हुँदै तपाईको हामीले फर्मुलेट अब्जेक्टिभ्सहरु भन्छौं हामी गोल भन्छौं त्यसपछि हामीले प्लान एन्ड डिजाइन रिसर्च भन्छौं हामी रिसर्चका रिजल्टहरुलाई जेनेरेट गर्छौं हामी त्यसपछिका डेटाहरुलाई इन्फर्मेसनलाई इन्टरप्रेट गर्छौं हैन अनि यो चाहिँ एउटा वास्तवमा यो टेक्निकली यो रिसर्च प्रोसेस हो यसमा चाहिँ यो प्लान एन्ड डिजाइन रिसर्च भनेको एउटा महत्त्वपूर्ण अप्रोचको रूपमा छ जुन हामीले बुझ्नुपर्ने हुन्छ र प्रत्येक प्रोसेससँग यसको चाहिँ के त भन्दा इन्टरलिङ्केजहरु हुन्छ हेर्नुस् प्रत्येक प्रोसेसहरु किनकि हाम्रो प्रत्येक एनालिसिसहरु तपाईको मेथोडोलोजीले गाइडेड गरे हुन्छ मैले अघि नै भने नि प्रत्येक एनालिसिस चाहिँ के हुन्छ मेथोडोलोजीले गाइडेड गरे हुन्छ एनालिसिसको बेसमा हामीले फाइन्डिङ निकाल्छौं फाइन्डिङको चाहिँ आधारले हामीले डिस्कसन र हामी कन्क्लुड गर्छौं भनेपछि त्यो कोहेरेन्ट चाहिँ तपाईले हेर्नुभयो भने
त्यो तपाईले भेट्नु सक्नुहुन्छ यो प्रोसेसमा पनि, यो द रिसर्च प्रोसेस भन्छौँ हामी यसलाई। र अब हामीलाई थाहा छ कि हामीले गर्ने बेसिक रिसर्च भनेको यो कुराहरू हुन्, एप्लाइड रिसर्च भनेका यी कुराहरू हुन्, कसैले थ्योरी डेभलपमेन्टको कुराहरू हुनसक्छ, करेन्ट प्रब्लमको कुरा हुनसक्छ, अथवा वाइ इट वर्क्सको कुरा हुनसक्छ, वाट वर्क्सको कुरा हुनसक्छ। अब यो रिसर्चको टाइपमा पनि म त्यति बढी जाँदिनँ होइन। अनि यो एउटा हामीले पोटेन्सियल रिसर्चका कुराहरूमा पनि अलिकति हामीले बुझ्नुपर्ने, भोलि कसैले यहाँहरूले रिसर्च गर्दै हुनुहुन्छ भने हामी वरिपरि भएका रिलिजन, इन्भाइरोमेन्ट, युथ होइन, आफ्नो इन्ट्रेस्टका कुराहरू होइन, यी थुप्रै कुराहरू एरियाजहरू छन्। यी एरियाजहरूमा को आधारले पनि हाम्रो केही डिजाइनलाई चाहिँ यसले रिलेट गरेको देखिन्छ। अनि अर्को कुरा, तपाईँहरूले यो सेसन त भइसकेको छ, एउटा रिसर्च मेथोडोलोजीमा, रिसर्च डिजाइनमा हामीले यो मैले केही तपाईँहरूलाई अलिकति प्रिलिमिनेरी अन्डरस्ट्यान्डिङको लागि पनि मैले यी कुराहरू भनिरहेको छु। यो प्रिलिमिनेरी अन्डरस्ट्यान्डिङ हुनुपर्ने जरुरी देखिन्छ। जस्तो हामीले थ्योरी, कन्सेप्ट, कन्स्ट्रक्ट, आइटम यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ है। कतिपय कुराहरू तपाईँको रिसर्च मेथोडोलोजीमा यति जार्गनहरू युज हुन्छ नि, उसले रिसर्च त गरे हुन्छ तर त्यहाँ गएर कन्सेप्ट भनेको के हो, थ्योरी भनेको के हो, कन्स्ट्रक्ट भनेको के हो, आइटम्स भनेको के हो, सब कन्स्ट्रक्ट भनेको के हो, भेरिएबल्स भनेको के हो हैन, अनि प्रपोजिसन भनेको के हो, हाइपोथेसिस भनेको के हो। अब यी कुराहरूमा पनि हाम्रो अलिकति एउटा फन्डामेन्टल अन्डरस्ट्यान्डिङ हुन सकेन भने यसले के हुन्छ हुँदो रहेछ भन्दाखेरिमा कहिलेकाहीँ रिसर्च मेथोडोलोजी अथवा रिसर्च डिजाइनलाई रियल तपाईको स्टडीसित कम्प्याटिबल हुने चाहिँ हिसाबले पनि यो गाह्रो हुन्छ। किनभने हामीले हाम्रो भाइभाहरूमा अथवा हाम्रो रिसर्चहरूमा पनि कुनै तपाईको आर्टिकलको पियर रिभ्यू गर्दै होस् अथवा तपाईको थेसिस हुनसक्छ अथवा डिजर्टेसन हुनसक्छ, त्यसमा पनि सबभन्दा बढी फोकस गरेर हेरिने, हुन त सबै पार्टको इक्वल्ली इम्पोर्टेन्स हुन्छ, सबभन्दा बढी फोकस गरेर हेरिने एरिया भनेको के हो भन्दा रिसर्च मेथोडोलोजी हो। हेर्नुहोस् उसको मेथोडोलोजी कति क्लियर छ त, मेथोडोलोजी क्लियर छ कि छैन हेर्नुहोस्, त्यो चाहिँ एउटा महत्त्वपूर्ण चिज हो। जस्तो हामी फेसन डिजाइनिङ भन्छौँ नि, रिसर्च डिजाइनिङ जस्तै तपाईले एउटा कपडा किन्नुभयो भने तपाईको कपडाको कस्तो डिजाइनिङ गर्ने भन्ने कुरा त कपडा स्टिचिङ गर्नेले गर्ने होइन, त्यो त एउटा फेसन डिजाइनरले डिजाइनिङ दिन्छ अनि त्यसको आधारले एउटा स्टिचिङ गर्ने मान्छेले स्टिचिङ गर्छ। त्यसैले डिजाइनिङ भनेको सबभन्दा ठुलो कुरा हो। आफ्नो स्टडीलाई कसरी डिजाइनिङ गर्ने हेर्नुहोस्, त्यो कुराहरूमा हामीले एकदमै बढी फोकस गर्नुपर्ने हुन्छ। र त्यो क्रममा चाहिँ हामीले यी देखाएका चाहिँ थ्योरीका कुरा, कन्सेप्टका कुरा, जस्तो यो यसमा म दोहोऱ्याउँदिनँ किनभने तपाईहरुले त्यो अघिल्लो सेसनमा थ्योरिटिकल र कन्सेप्चुअल फ्रेमवर्क, थ्योरिटिकल फ्रेमवर्क हेर्नुस्, त्यो महत्त्वपूर्ण छ। त्यसको बारेमा डिफरेन्सेस के हो, सेम हो कि अथवा फरक हो कि भन्ने कुराहरू छलफल गरिसक्नु भयो। किनभने त्यसले पनि यदि त्यो फ्रेमवर्कको आधारले पनि हामीले डिजाइनिङमा त्यसले असर गरे हुन्छ। हेर्नुस् तपाईले एउटा थ्योरी, तपाईको स्टडीको कन्सेप्चुअल फ्रेमवर्क अर्थात् तपाईको रिसर्च फ्रेमवर्क हेर्ने बित्तिकै, जस्तो मानौ यहाँ कसैले तपाईहरुले मलाई तपाईहरुको मानौ सर यो रिसर्च फ्रेमवर्क मेरो यो हो भनेर भन्नुभयो भने म डिजाइनिङ यो हुन सक्छ भनेर म भन्दिन सक्छु। किनभने त्यहाँ तपाईको रिसर्च डिजाइनका सिम्पटम्सहरु देखिन्छन्, रिसर्च मेथोडोलोजीका सिम्पटम्सहरु त्यहाँ आउँछन्। हेर्नुस् किनभने त्यो त भेरिएबल, कन्स्ट्रक्ट, आइटम्सहरुको फिगरेटिभ इन्टर रिलेसनशिप त्यसले देखाइसकेको हुन्छ भन्दा यसले यसलाई प्रभाव पार्छ, यसले यसलाई प्रभाव पार्छ, यसको स्थिति यो हेर्छौं, यसमा हामीले डिस्क्रिप्टिभबाट जान सक्छौं, यो कुराको लागि हामीले चाहिँ एनालिटिकलबाट जान सक्छौं, यो कुराको लागि हामीले एक्सप्लोरेटरी रिसर्च हेर्न सक्छौं, यो कुराको लागि हामी एक्सप्लोरेटरी गर्न सक्छौं, यो कुराको लागि हामी डिस्क्रिप्टिभ गर्न सक्छौं भनेर तपाईलाई कसैले केही नभन्दा यदि फ्रेमवर्क देखायो भने पनि तपाई केही कुरा बोल्न सक्नुहुन्छ र सक्नुपर्छ। त्यसैले त्यो एउटा मेरो अन्डरस्ट्यान्डिङ हो। त्यो अन्डरस्ट्यान्डिङको लागि पनि हामीले केही प्रिलिमिनेरी नोसन्सहरु अथवा प्रिलिमिनेरी कन्सेप्टहरु अथवा रिसर्चका केही ल्याङ्ग्वेजहरु, रिसर्चका केही जार्गनहरु हामीले बुझ्न चाहिँ अत्यन्त जरुरी छ। हेर्नुस् मेरो यो चाहिँ यसमा चाहिँ अब म थोरै अब भित्र छिर्दै छु। अब हामीले डिजाइन भन्छौं नि, आज हाम्रो मेन विषयवस्तु नै के हो भन्दाखेरिमा हामीले समग्र एउटा मेथोडोलोजीलाई कसरी ड्राइभ गर्ने त, रिसर्च मेथोडोलोजीलाई कसरी ड्राइभ गर्ने अथवा डिजाइनहरु कसरी निकाल्ने भन्ने कुराहरु हो हाम्रो। अब यो हामीले बुझ्दाखेरिमा एउटा प्लान अथवा स्ट्रक्चर अथवा तपाई हामीले गर्दै गरेको रिसर्चको एउटा स्ट्र्याटेजीहरु हैन, हामीले हाम्रो टपिक्सबाट नै यसको डिजाइनिङको कामहरु फ्रेमिङ सुरु हुन्छ। हेर्नुस् हैन, म रिसर्च गर्छु होइन, मैले अघि नै भने नि हेर्नुस्
कुनै पनि स्टडीमा हामी रिभ्यू गर्नुपर्ने हुन्छ अथवा हाम्रो सर्टेन थ्योरिटिकल अन्डरपिनिङहरू थ्योरिटिकल फाउन्डेसनहरू हुन्छ। अर्थात् यसमा पनि तपाईँ क्लियर के हुनु पर्यो भने तपाईँको फिलोसफी के हो त? तपाईँ डिडक्टिभबाट गइरहनु भएको छ अथवा तपाईँको इन्डक्टिभ टाइपको अथवा तपाईँको चाहिँ पोजिटिभिस्टिक हो अथवा तपाईँको फेनोमोलोजिकल अथवा इन्टरप्रेटिजम अप्रोचबाट तपाईँ गइरहनु भएको छ। त्यो आधारले तपाईँले के त भन्दाखेरिमा त्यो कुराहरूको आधारले तपाईँको डिजाइनलाई कसरी कन्फाइन गर्ने भन्ने कुरा चाहिँ एकदमै पहिला के लेख्ने के गर्ने भन्दा पनि यो चाहिँ रिसर्चमा कतिपय चिजहरू चाहिँ के हो भने प्यारलली जानु पर्यो कि हैन। पहिला एकदम लेख्न सुरु गरिहाल्नु पर्यो अनि त्यसपछि बल्ल त्यो पर्फेक्सन आउँदै जान्छ। एकैचोटि म पर्फेक्ट मैले सबै एकैचोटि चाहिँ बुझ्छु अनि जानेर अनि म सुरु गर्छु भनेर कहिल्यै पनि हुँदैन। हेर्नुहोस्, त्यस कारणले मैले अघि नै भने हाम फालिहाल्नु पर्यो, एक्सनमा गइहाल्नु पर्यो। स्विमिङ आउँदैन भने स्विमिङ पुलको छेउछेउबाट भित्रभित्र हिँडेर भए पनि टेक्दै टेक्दै भए पनि ढ्यापडुप गर्नु पर्यो हैन। मलाई एकदमै कम्प्लिट जानेर मात्रै म हाफ हाल्छु भनेर तपाईँ रिसर्चमा अथवा यो डिजाइनिङमा अथवा यो मेथोडोलोजीमा हामीले सिक्दैनौँ। तर यद्यपि हामीले एउटा कुरा के बुझ्नु पर्यो भने अहिले लेखनाथ सरले भने जस्तै केही थ्योरिटिकल अन्डरस्ट्यान्डिङहरू त्यही केही थ्योरिटिकल नोसनहरू हैन। त्यस कारणले हामीसित वी हेभ अ सब्स्टेन्सियल अमाउन्ट अफ द लिटरेचर इन रिसर्च मेथोडोलोजी। मैले अघि नै भने नि मेथोडोलोजिकल रिभ्यू चाहिँ स्ट्रङ हुनु पर्यो कि तपाईँलाई मानौ मैले स्ट्रक्चर इक्वेसन मोडलिङ अब यहाँ कतिजनाले यसलाई धेरैले बुझ्नु भएको छ। तपाईँले तपाईँको स्टडीमा अहिले हामी कहाँ कस्तो भएको छ भन्दाखेरिमा एउटा विचित्र लाग्छ मलाई। मेरो रिसर्चमा म एससिएम युज गर्छु अथवा मेरो रिसर्चमा म यो फ्याक्टर एनालिसिस गर्छु। अहिले त मैले क्वान्टिटेटिभको कुरा गरेको छु अथवा मैले चाहिँ कन्टेन्ट एनालिसिस गर्छु अथवा मैले थेमेटिक चाहिँ एनालिसिस गरेर जान्छु अथवा मैले रिसर्च ट्रायङ्गुलेसन गर्छु भनेर भन्नुहुन्छ कि साथीहरूले। अनि म अचम्म लाग्छ यार, तपाईँको टपिक्स के हो, तपाईँको इस्यु के हो, तपाईँका प्रब्लम्सहरू के हुन्, तपाईँका अब्जेक्टिभ्स के हुन्, तपाईँको रिसर्चको फिलोसफी के हो। अनि बल्ल ती कुराहरूले मात्रै तपाईँको डिजाइनलाई अथवा तपाईँका टुलहरूलाई, किनभने रिसर्च डिजाइनले टुलहरूलाई जन्माउँछ। हेर्नुहोस्, तपाईँ रिसर्च डिजाइन कन्फाइन हुनुभयो भने कस्तो रिसर्च डिजाइनमा कस्तो कस्तो टुल युज गर्ने भन्ने कुराहरू चाहिँ निर्दिष्ट हुन्छन्। त्यो रिभ्यूले पनि हामी लिटरेचरहरूले पनि त्यसको बारेमा थुप्रै कुराहरू भएको छ र अहिले थुप्रै यो डिजाइनका सम्बन्धमा टुलका सम्बन्धमा पनि थुप्रै प्याराडाइम सिफ्टहरू भएका छन्। हेर्नुहोस्, थुप्रै परिवर्तन भएका छन्। त्यस कारणले पनि मैले मेरो अनुरोध के हो भने त्यस्ता अन्डरस्ट्यान्डिङको लागि हामीले अलिकति लिटरेचरहरूलाई पनि बढी साइड बाई साइड फोकस गरौँ। किनकि हामीले स्ट्रक्चर इक्वेसन मोडलिङ किन गर्ने, मानौ एउटा म एससिएम किन गर्ने भन्यो भने त त्यसको त एससिएम गर्नको लागि त त्यसको त कुनै त रिजन त छ नि, कि मिडिएटिङ इफेक्ट निकाल्न हो कि मोडरेटिङ इफेक्ट निकाल्न हो कि डाइरेक्ट इफेक्ट निकाल्नु पर्ने भएर हो कि इन्डाइरेक्ट। मानौ तपाईँको स्टडीमा मिडिएटिङ इफेक्ट नै छैन भने एससिएम किन गर्ने? तपाईको स्टडीले चाहिँ डाइरेक्ट इन्डाइरेक्ट इफेक्ट र टोटल इफेक्ट निकाल्न पर्दैन भने वाइ सुड यु युज द लाइक अ स्ट्रक्चर इक्वेसन मोडलिङ विच मेक्स मोर साउन्डिङ टु योर स्टडी। सिम्पल डिस्क्रिप्टिभ स्ट्याटिस्टिक युज गरेर पनि अथवा डिस्क्रिप्टिभ रिसर्च डिजाइनले पनि योर स्टडी विल बी मोर ब्युटिफुल। त्यस कारणले मेरो भनाइ के हो भने तपाईँको इस्यु तपाईँको डेटाले डिमान्ड गर्छ कि गर्दैन, तपाईँको अब्जेक्टिभ्सले डिमान्ड गर्छ कि गर्दैन त्यस्तो किसिमको रिसर्च डिजाइन हैन। तपाईलाई मैले लगाएको जस्तो कोट अथवा मैले लगाएको जस्तो साइजको हुनको लागि त सर आनन्द सर, सरको नेट गए जस्तो छ। सरको नेट गए जस्तो छ। म एकैपल्ट कन्ट्याक्ट गर्छु है त सरलाई। सरको नेट गए जस्तो छ। गएछ, सरको नेट गएछ। म एकपल्ट कन्ट्याक्ट गर्छु सरलाई। सर त हुनुहुन्छ त र सर हुनुहुन्छ र हुनुहुन्न? सर हुनुहुन्न, सर हुनुहुन्न।
हुनुहुन्न सर, एकैछिन म फोन गरिहाल्छु ल, केही समस्या भयो होला, डाटाबाट भयो भने आउनुहुन्छ सर। साथीहरू एकैछिन धैर्य गरिदिनुहोस् है, म सरलाई कन्ट्याक्ट गरिहाल्छु। सरको नेट गएको छैन, नेट क्लियर छ, नेटमै फोन गरेँ मैले। सर के भयो सर? अहिले म आइसके सर, त्यो अनम्युट गर्नु। ए हस् हस्। ओके, यो के लाइन यो नेटकै प्रब्लम हो सर? है सर, यहाँ त क्लियरै छ, नेटकै केही प्रब्लम हो, फेरि नेट गयो, हजुरकोमा क्लियरली फोन गयो सर? त्यही त, त्यस्तो त नहुनु पर्ने। ओके, मैले सुरु गरिहालेँ है सर? हजुर, हुन्छ सर, प्लिज। त्यस कारणले मैले अहिले कुरा गर्दै थिएँ, हामीले हाम्रो डेटाको नेचरहरू, हाम्रो स्टडीको प्रकृतिहरू, हामीले कस्तो खाले अध्ययन गर्दैछौँ, के अध्ययन गर्दैछौँ हैन, यी सबै कुराहरूले हाम्रो मेथोडोलोजी अथवा रिसर्च डिजाइनलाई चाहिँ प्रभाव पारे हुन्छ। त्यो आधारले हामीले गर्नुपर्छ। अर्थात् हाम्रो अहिले कस्तो छ भने, मैले यो टुल युज गर्ने, म मोडलिङ गर्छु अथवा म यो टुल युज गर्छु भनेर पहिल्यै फ्रेमिङ गर्नु चाहिँ गलत हो। यसको लागि के हो भने, तपाईँ पहिला आफ्ना टाइटलहरू, डेटाहरू यो सबै कन्फाइन हुँदै गर्दा हामीले त्यो कुराहरू चाहिँ, र फेरि प्लस तपाईँका कतिपय हाम्रो डिडक्टिभ स्टडी हो कि इन्डक्टिभ स्टडी हो कि, यदि डिडक्टिभ हो भने, यदि पोजिटिभिस्टिक स्टडी हो भने तपाईँको मेथोडोलोजीको भ्यालिडेसन के हो त, त्यो पनि हेर्नुपर्ने हुन्छ है। कहिलेकाहीँ चाहिँ के सोधिदिन सक्छ भने प्रोफेसरहरूले अथवा यो रिसर्चको प्रेजेन्टेसनहरूमा, हाउ डु यु कम टु नो दिस टुल एन्ड वाइ यु आर युजिङ दिस टुल एन्ड दिस रिसर्च डिजाइन भनेर यु निड टु जस्टिफाई। प्रत्येक वेदर तपाईँको आर्टिकलमा होस् या तपाईँको थेसिसमा होस् या तपाईँको रिसर्च प्रोजेक्टमा होस्, तपाईँले तपाईँको मेथोडोलोजीको, तपाईँको रिसर्च डिजाइनको के गर्नुपर्छ भने जस्टिफिकेसन दिनुपर्ने हुन्छ। यदि जस्टिफिकेसन दिन सकिएन भने त्यहाँनिर प्रब्लम हुन्छ हैन। जस्तो म देख्छु कहिलेकाहीँ एउटा टुल भनौँ न, यो क्रोनोभ्याक अल्फा खुब प्रयोग हुन्छ आजकल हैन, अनि क्रोनोभ्याक अल्फा युज गरे हुन्छ इभन पिएचडीहरुकोमा। अनि किन यो क्रोनोभ्याक अल्फा युज गर्नुभएको, कस्तो डाटामा यो क्रोनोभ्याक अल्फा युज हुन्छ भन्यो भने अनि त्यहाँनिर उहाँ अलिकति बोल्न सक्नु हुँदैन। हेर्नुहोस्, सानो एक्जाम्पल के, मैले हाम्रो मास्टर डिग्रीमा होला अथवा एमफिलमा होला, त्यसैले प्रत्येक तपाईले मानौ एउटा सानो स्ट्यान्डर्ड डेभिएसन अथवा एउटा सानो डिस्क्रिप्टिभ, किन डिस्क्रिप्टिभ त, कुन अब्जेक्टिभ्स युज गर्नको लागि तपाईको डिस्क्रिप्टिभ रिसर्च डिजाइन युज गरिँदैछ, कुन अब्जेक्टिभ्स मिट गर्नको लागि तपाईको चाहिँ एक्सप्लोरेटरी रिसर्च डिजाइन युज गर्नु भएको छ, कुन अब्जेक्टिभ्स मिट गर्नको लागि तपाई एक्सप्लोरेटरी रिसर्च डिजाइन युज गर्नु भएको छ। यो कुरा चाहिँ तपाईले चाहिँ अलिकति हामीले बुझ्नुपर्ने हुन्छ हैन। मैले त्यसकारणले अघि नै रिसर्चको अब्जेक्टिभसँग, रिसर्चका इस्युसँग, रिसर्चका प्रब्लमहरुसँग चाहिँ लिङ्केज गर्दै ल्याउने चाहिँ मैले प्रयास गरिरहेको छु। अब हामीसँग अलिकति बढी देखिएको, हामीले हेर्दा अथवा हामीले भएका लिटरेचरहरुमा नर्मल्ली हामीसित भएका, हामीलाई फ्रिक्वेन्टली यो कन्फ्रन्ट गर्ने कुराहरुमा हामीले के देख्छौं भने यो क्वान्टिटेटिभ र एउटा क्वालिटेटिभ भन्ने हामी सुनेका छौं अथवा हामीले देखेका छौं। र यो यसमा पनि म त्यति तपाईहरुलाई थ्योरिटिकल्ली म जान्दिन, त्यति यसमा व्हाट इज क्वान्टिटेटिभ व्हाट इज क्वालिटेटिभ भन्ने कुराहरुमा म जान्दिन, किनकि हामीले बुझ्नु पर्यो त हाम्रो स्टडी चाहिँ। अब तपाईले मानौ एउटा फर एक्जाम्पल तपाईले कसैको चाहिँ पर्सेप्सन को बारेमा स्टडी गर्दै हुनुहुन्छ, पर्सेप्सनको मेजर गर्दै हुनुहुन्छ भने त्यहाँनेर म कहिलेकाहीँ कुनै थेसिसहरु नेपालबाटै आएका इभ्यालुएसन गर्नको लागि र बाहिर इन्डियाबाट पनि आउने थेसिस इभ्यालुएसन गर्दा कहिलेकाहीँ, सबै नभनौं, कतिपय रिसर्चरहरुले चाहिँ उले
त्यो पर्सेप्सनलाई लिकट स्केलमा मेजर गरेको छ, क्वान्टिफाई गरेको छ, तर क्वालिटेटिभ भनेर लेख्दै हुन्छ हेर्नुहोस् हैन। जब हामीले क्वालिटेटिभ डेटाहरूलाई अथवा पर्सेप्चुअल डेटाहरूलाई क्वान्टिफाई गरेर त्यसको चाहिँ स्ट्याटिस्टिकल टुलहरू युज गर्छौँ भने डेफिनेटली त्यो क्वान्टिटेटिभ एउटा अप्रोच हो, त्यो क्वान्टिटेटिभ अप्रोच हो। त्यसकारणले हामीले यस्ता यस्ता कुराहरू चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ। प्राइमेरी डाटा लिएर क्वान्टिफाइड गरेको छ भने त्यस्तोमा चाहिँ हामीले क्वालिटेटिभहरू भन्न पाइँदैन, किनभने यसका आफ्नै मान्यताहरू छन् हैन। जस्तो केही कुराहरू यसमा थ्योरी क्वान्टिटेटिभ तपाईँको एउटा थ्योरी टेस्टिङसँग हुन्छ भने, भेरिएबलहरू नोन हुन्छ भने, लार्ज स्याम्पलमा हामीले गर्छौँ भने सर्टेन स्ट्यान्डर्डाइज इन्स्ट्रुमेन्टहरू, हाम्रा टुल्सहरू, स्ट्यान्डर्डाइज डिजाइनहरू हुन्छन्। यो डिडक्टिभ र सर्टेन थ्योरिजको आधारमा, सर्टेन उसको फिलोसफीको आधारमा गाइडेड भइरहेको हुन्छ भने क्वालिटेटिभमा पनि त्यस्तै तपाईँको चाहिँ एक्सप्लानेसनका कुरा, थ्योरी बिल्डिङका कुराहरू, अननोन भेरिएबलका कुराहरू, स्मल स्याम्पल साइजहरू हामीले लिएका हुन्छौँ, सर्टेन अब्जर्भेसन, इन्टरभ्यू, यसका क्वालिटेटिभ डेटाका चाहिँ डाटा कलेक्सन टेक्निक्सदेखि लिएर यसको एनालाइजिङ टेक्निक्सहरू सबै फरकहरू हुन्छ भने अब अहिलेको सन्दर्भमा मिक्स्ड मेथड भनेर पनि खुब एउटा यसलाई म एउटा प्याराडाइम सिफ्ट नै भन्छु। कतिपय अवस्थामा तपाईँको क्वान्टिटेटिभबाट एनालिसिस गरेका कुराहरूलाई कसैको भ्युज, सोसियल भ्यालुज, नर्म्स, फेनामेना, एउटा सर्टेन सिचुएसन हैन, त्यसले पनि त्यो डेटाहरूलाई जस्टिफाई गर्नु पर्यो। अथवा तपाईँको सर्टेन क्वान्टिटेटिभ फाइन्डिङले, क्वान्टिटेटिभ डेटाले क्वालिटेटिभ डेटाहरूलाई पनि डिमान्ड गरेको छ कि छैन, त्यो कुरा हेर्नु पर्यो। हामीले मिक्स मेथड गर्ने भनेर क्वान्टिटेटिभ र क्वालिटेटिभलाई चाहिँ दुइटै युज गर्दै बित्तिकै मिक्स मेथड हुन्छ भन्ने होइन। मिक्स मेथडको नि आफ्नै डाइनामिक्सहरू छ, आफ्नै त्यसका छुट्टै किसिमका डिजाइनहरू छन्, तर तपाईँको डेटाले त्यो डिमान्ड गरेको छैन। तपाईँले क्वालिटेटिभ स्टडी गर्दै गर्दै जाँदा क्वालिटेटिभ स्टडीले कहिलेकाहीँ क्वान्टिटेटिभ डेटाहरू डिमान्ड गर्नुपर्ने स्थिति आउँछ, अथवा क्वान्टिटेटिभ डेटाहरूबाट तपाईँको फाइन्डिङलाई जस्टिफाई गर्नुपर्ने, अथवा त्यहाँबाट पनि हामीले हेर्नुपर्ने, त्यो पर्सपेक्टिभबाट पनि हामीले हेर्नुपर्ने, त्यो भ्युज पोइन्टबाट पनि हामीले हेर्नुपर्ने हुनसक्छ भने त्यस्तो अवस्थामा पनि हामी के त भन्दा मिक्स मेथड अथवा हामी जान सक्छौँ हैन। यो कुरा पनि हामीले हेर्ने। मैले अब थोरै अलिकति यो क्वालिटेटिभ, पहिला म क्वालिटेटिभ अनि मिक्स अनि क्वान्टिटेटिभ यसरी म जान्छु थोरै। अब मेरो आफ्नो डिसिप्लिनमा हेर्ने हो भने त 99% हामी क्वान्टिटेटिभमा प्ले गर्छौँ, काम गरेका छौँ, किनभने यो सब्जेक्ट वाइज फरक हुन्छ। हेर्नुहोस् है, यो तपाईँ हामी सबैलाई थाहा छ कि सब्जेक्ट वाइज फरक हुन्छ। र अहिले हामीले व्यवस्थापनमा, म्यानेजमेन्ट एडुकेसनमा पनि अब अलिकति अहिलेको बदलिदो परिस्थितिमा, किनभने एउटा पर्टिकुलर पोइन्टका डेटाहरू अथवा कसैको रेस्पोन्सबाट मात्रै निस्केको फाइन्डिङ्सहरूलाई जेनरलाइज गर्ने क्रममा कतिपय समस्याहरू आउने हुँदाखेरिमा अब अलिकति त्यसका डाइभर्सिफाइड एप्रोचहरू, त्यसका सर्टेन फेनामेनाहरू हैन, सर्टेन भ्यालुजका कुरा, सर्टेन कल्चरका कुरा, किनकि एउटा इम्प्लोइजको मानव एउटा इम्प्लोइजको सेटिस्फ्याक्सनलाई अहिले कल्चरले, सोसियल कल्चरले, सोसियल भ्यालुजले पनि असर पार्ने भयो भने मानव एउटा पर्टिकुलर पोइन्टमा तपाईँले कुनै कम्पनीको इम्प्लोइ सेटिस्फाइड छ कि छैन भनेर मेजर गर्दाखेरिमा डाइरेक्ट त्यसलाई क्वान्टिफाई गरेर निस्किने रिजल्ट भन्दा नि अर्थात् त्यो इम्प्लोइजको चाहिँ सोसियल ब्याकग्राउन्डहरू, त्यसका कल्चरका कुराहरू, त्यसका भ्यालुजका कुराहरू, त्यसका बिलिभ्सका कुराहरूलाई पनि हामीले हेर्न सकियो भने त्यो रिजल्टको चाहिँ मोर एक्सेप्टेबिलिटी र जेनरलिबिलिटी, जेनरलाइजेसनको चाहिँ पावर के हुन्छ त भन्दाखेरिमा बढी हुन्छ। हेर्नु, त्यस कारणले पनि अहिले चाहिँ हामीले देख्छौँ इभन म्यानेजमेन्ट एडुकेसनहरूमा यसको क्वालिटेटिभ रिसर्च डिजाइन अथवा क्वालिटेटिभ पर्सपेक्टिभबाट अब स्टडीमा जानुपर्छ भन्ने कुराहरू धेरै इमर्जहरू अहिलेका लेटेस्ट लिट्रेचरहरू जुन 2018-19 पछिका 2015 पछिका मैले हेरेका म्यानेजमेन्ट एरियाका, इकोनोमिक्स एरियाका लिट्रेचरहरूमा पनि क्वालिटेटिभ रिसर्चहरू चाहिँ मा काम गर्न गरेको देखियो। इभन यति कि फाइनान्स भन्छौँ, हाम्रो व्यवस्थापनमा फाइनान्स जुन चाहिँ हामी एकदमै डाटा र नम्बरसँग प्ले गर्छौँ, त्यसमा पनि अहिले क्वालिटेटिभ रिसर्चहरू हैन, जस्तो एउटा भन्नु न शेयर मार्केटमा शेयर प्राइसलाई प्रभाव पार्नको लागि थुप्रै किसिमका क्वालिटेटिभ डेटाहरूले, थुप्रै किसिमका क्वालिटेटिभ फेनोमेनोलोजिकल इस्युजहरूले चाहिँ के त भन्दा प्रभाव पार्न सक्छ।
त्यस कारणले पनि हामीले केही कुराहरू चाहिँ यो क्वालिटेटिभ रिसर्च डिजाइनमा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो फेनोमोलोजी भन्ने बित्तिकै अब यो धेरैले बुझ्नु भएको छ कि यो डिस्क्राइबिङ समथिङ द्याट एक्जिस्ट एज अ पार्ट अफ द वर्ल्ड होइन, एउटा इभेन्टको बारेमा, एउटा सिचुएसनको बारेमा, एउटा एक्सपिरियन्स कन्सेप्ट होइन। जस्तो फर एक्जाम्पल तपाईँ हामीलाई ब्याक पेन भयो भने ब्याक पेन के कारणले भयो, त्यसको विभिन्न कारणहरू हुन्छ नि होइन, त्यो त हामीले हेर्नु पर्यो नि। हो त्यस्तै इट बिगिन्स विथ द एक्नोलेजमेन्ट द्याट देयर इज अ ग्याप इन आवर अन्डरस्ट्यान्डिङ। हाम्रो बुझाइमा सर्टेन ग्याप हुनसक्छ, सर्टेन इस्युजले प्रभाव पारेको हुनसक्छ, सर्टेन भ्यालुजले प्रभाव पारेको हुन्छ, सर्टेन एक्सप्लेनेसन इस्युजहरू हुनसक्छ। थुप्रै हामीले अवेरनेस र यो इन्साइटहरू इन्क्रिज गर्नुपर्ने हुन्छ। त्यस्तो खाले चाहिँ स्टडीलाई चाहिँ हामी के भन्छौँ भने स्टडी अफ सर्टेन फेनोमेना भन्छौँ, त्यसलाई फेनोमोलोजी भन्छ, एउटा क्वालिटेटिभ रिसर्चको एउटा डिजाइनको अप्रोचमा। अर्को चाहिँ एउटा हामीले सधैँ सुन्ने गरेका छौँ इथ्नोग्राफी भन्छौँ हामीले होइन। यो इथ्नोग्राफीमा पनि एउटा मैले अघि पनि कुरा गरेँ, एउटा कल्चरको कुरा, पिपुल्सको कुरा, पिपुलको सराउन्डिङको कुरा, सोसियल भ्यालुजको कुरा। जस्तो कल्चरल प्यारामिटर इज सस्पेक्टेड अफ एफेक्टिङ द पपुलेसन रेस्पोन्स टु केयर अफ अर ट्रिटमेन्ट भयो होइन। यो एक्सटेन्सिभ फिल्ड वर्क बाई द रिसर्चर होइन। फर्मल इन्फर्मल इन्टरभ्यू, उसको हेर्ने, उसको कसरी काम गरेको छ, उसको आचरणहरू के छ, उसले त्यस गहिरिएर त्यो भित्र चाहिँ हामीले हेर्दै जाँदामा के कुराहरू चाहिँ भेटिन्छ होइन। यो हाउएभर इट इज एक्सट्रिमली टाइम कन्ज्युमिङ, किनभने तपाईँले कहिलेकाहीँ रोल प्ले गरेर त्यही लेभलमा बसेर त्यहाँका इन्फर्मेसनहरूलाई पनि तपाईँले अब्टेन गर्न पर्ने हुन्छ। जस्तो मैले एउटा इक्जाम्पल गरौँ, मैले यो 2056मा एउटा सोसियोलोजीमा पनि मैले मास्टर गरेको हुनाले मैले एउटा सोसियो इकोनोमिक स्ट्याटस अफ बोटे कम्युनिटी अफ नवलपरासी डिस्ट्रिक्ट भन्ने मैले एउटा स्टडी गरेको थिएँ र मलाई त्यहाँ अलिकति क्वालिटेटिभ गर्न मन लागेको थियो र मैले क्वालिटेटिभ गर्दा म 14-15 दिन चाहिँ मैले त्यो बोटे कम्युनिटीकै ठाउँमा गएर बिहानदेखि बेलुकासम्म उनीहरूसितै बसेर उनीहरूले कसरी, उनीहरूको लाइफस्टाइल के छ, कसरी व्यवहार गर्छन्, कसरी बोल्छन्, उनीहरूको कल्चर के हो, उनीहरूको संस्कृति के हो, उनीहरूको खानपिन के हो, उनीहरूको आरबिआर के हो होइन, उनीहरूको सामाजिक मान्यताहरू के हो, आर्थिक इस्युमा चाहिँ सामाजिक मान्यताले कहाँनिर प्रभाव पार्छ भन्ने कुरा चाहिँ मैले त्यो एउटा किसिमको इन्फर्मेसन अब्टेन गरेँ होइन। अर्थात् मैले डाइरेक्ट इन्टरसेप्ट क्वेसन बनाएर ल तपाईँको के छ भनेर क्वेसन सोधेर सुई भरेर 1 घन्टामै म फर्केको भयो नि हुन्थ्यो नि। तर त्यसमा त मैले मेरो रिसर्च डिजाइनै त्यो थिएन कि। मेरो उद्देश्य नै के थियो भने मैले त्यहाँको कम्प्रिहेन्सिभ एउटा स्टडी गर्नुपर्ने छ, उनीहरूको बारेमा सोसियल भ्यालुदेखि लिएर त्यसले पार्ने इकोनोमीमा पार्ने, उनीहरूको इकोनोमिक कन्डिसनमा पार्ने प्रभावलाई मैले लिङ्केज गरेर हेर्नुपर्ने मेरो अब्जेक्टिभ भएको हुनाले मेरो डिजाइनै तपाईँको चाहिँ अलिकति त्यो पर्सपेक्टिभबाट चाहिँ मैले इथ्नोग्राफिक अप्रोचबाट मैले त्यसलाई आफ्नो डिजाइन चाहिँ गरेको थिएँ र मैले त्यसरी काम गरेको थिएँ। त्यस्तै तपाईँको अर्को एउटा ग्राउन्डेड थ्योरी भन्छौँ हामी। यसमा चाहिँ यो डेभलपमेन्ट अफ न्यू थ्योरी थ्रु द कलेक्सन एन्ड एनालिसिस अफ डेटा एबाउट द फेनोमेन्स होइन। हामीले स्टडी गर्दै गर्दा सर्टेन एजम्सन हुन्छ, जस्तो हामी भन्छौँ नि थ्योरी टेस्टिङ। तपाईँको यो के हुन्छ भन्दाखेरिमा डिडक्टिभले थ्योरी टेस्टिङ गर्ने हो, अमेरिकामा हो अथवा इन्डियामा होस् अथवा पहिला कुनै गरेको थ्योरीलाई हामी कहाँ कन्फर्मेसन गर्ने हो कि हामी कहाँ त्यसमा फिट छ कि छैन, हामी कहाँ त्यो के हुन्छ त भनेर हेर्छौँ हामी डिडक्टिभमा चाहिँ। तर जब हामी इन्डक्टिभको कुरा गर्छौँ नि अनि सर्टेन एजम्सनमा हामी एउटा काम गर्छौँ, सर्टेन सिचुएसनमा काम गर्छौँ र अनि त्यहाँबाट हामीले नयाँ कुराहरू निकाल्छौँ कि हो ट्रेन यस्तो रहेछ, प्याटर्न यस्तो रहेछ भनेर हामी जब नयाँ कुराहरू निकाल्छौँ होइन, नयाँ एक्सप्लेनेसन गर्छौँ, हामी न्यू नलेज चाहिँ एक्सप्लोर गर्छौँ। अन द्याट टाइम्स हामीले के त भन्दा यदि त्यस्तो खाले स्टडी हो भने तपाईँले त्यसलाई ग्राउन्डेड थ्योरीको चाहिँ प्रयोग गर्नुपर्ने देखिन्छ र यसमा चाहिँ हामीले थ्योरिजहरू पनि थुप्रै डेभलपमेन्टहरू हुन सक्छन्। त्यस कारणले अब यसमा त्यो हुँदा पनि हामीले थुप्रै इन्टरभ्यू, अब्जर्भेसन त्यस्ता टेक्निक्सहरूलाई हामीले युज गर्छौँ। त्यस्तै अर्को एउटा पावरफुल टेक्निक्स हामी देख्छौँ। तर हाउएभर यो दुईटैमा हुनसक्छ, क्वालिटेटिभ र क्वान्टिटेटिभमा। क्वालिटेटिभमा हुँदाखेरिमा हामीले त्यसको कम्प्रिहेन्सिभ एनालिसिस गर्छौँ होइन, इनडेप्थ एनालिसिस गर्छौँ केस स्टडीमा। एउटा स्मल नम्बर, स्मल युनिट होइन। केस स्टडी भन्ने बित्तिकै हामीले केस स्टडी भन्यौँ भने एउटा पर्टिकुलर युनिट एनालिसिसमा हामीले त्यसको डिफ्रेन्ट पर्सपेक्टिभबाट होइन, त्यसको डिफ्रेन्ट अप्रोचबाट हामीले त्यसको स्टडी गर्छौँ र त्यहाँ भएका कुराहरूलाई हामीले चाहिँ त्यहाँ भएका सिचुएसन कुराहरूलाई, त्यहाँ भएका इभेन्टका कुराहरूलाई हामीले निकाल्छौँ होइन। त्यस कारणले त्यसलाई हामी केस स्टडी
भन्छौँ होइन, मेथड भन्छौँ। अब यसमा पनि हाम्रो थुप्रै हुनसक्छ। यसमा क्वालिटेटिभ डेटाहरूमा पनि हामीले हेऱ्यो भने डाइरेक्ट इन्टरेक्सन विथ इन्डिभिजुअल्स, 1-to-1 इन्टरेक्सन अर इन्टरेक्सन विथ अ ग्रुप, इन्टरभ्युज, फोकस ग्रुप डिस्कसन, अब्जर्भेसन होइन। हाउएभर मैले भने नि 1 घन्टामा हुने डेटा कलेक्सन चाहिँ तपाईँ मैले 16 दिनमा म उनीहरूसँगै बसेको छु, उनीहरूसँगै खाएको छु होइन। जस्तो मैले अस्ति एउटा स्टडी हेरेको थिएँ तपाईँको, भेरी इन्ट्रेस्टिङ एउटा यो मुम्बईमा भएको स्टडी। त्यहाँको पकेट मारको अध्ययन गर्नको लागि रिसर्चरहरू चाहिँ 1 महिना चाहिँ पकेट मार जस्तै बनेर, हेर्नुहोस् होइन, रिसर्चरहरू उनीहरूको ल्याङ्ग्वेज बुझ्नको लागि पकेट मार जस्तै बनेर चाहिँ तपाईँको चाहिँ तपाईँले चाहिँ त्यसरी स्टडी गरेपछि बल्ल उनीहरूले के त भन्दा फाइन्डिङ्सहरू निकाले हुन्छ कि होइन। कहिलेकाहीँ हामी त्यो आफ्नो रोललाई डिफ्रेन्ट हिसाबले प्ले गरेर पनि हामीले यस्ता क्वालिटेटिभ डेटाहरू होइन, त्यो किसिमको इन्टरेक्सन, त्यो किसिमको चाहिँ हामीसित टाइम कन्ज्युमिङ अप्रोच चाहिँ अलिकति बढी हुनसक्छ यो मेथड अफ क्वालिटेटिभ यो डेटा कलेक्सनहरूमा होइन। अब यसको हेर्नुभयो भने नर्मली क्वालिटेटिभमा हेऱ्यो भने बढी प्रयोग गरेको है, मलाई थाहा भयो अनुरूप चाहिँ बढी प्रयोग गरेको चाहिँ स्याम्पलिङ मेथडहरूमा हेऱ्यो भने हामीले यो मेथोडोलोजी भन्ने बित्तिकै यो सबै कुराहरू हामीले बुझ्नु पर्यो। रिसर्च डिजाइन, स्याम्पलिङ होइन, तपाईँको डेटाको नेचर, त्यसपछि गएर चाहिँ स्याम्पल पपुलेसनहरू, यी कुराहरू चाहिँ मेथोडोलोजीमा थुप्रै इन्ग्रिडियन्टहरू छन्। नर्मली यो पर्पोजिभ स्याम्पलिङ, कोटा स्याम्पलिङ, स्नोबल स्याम्पलिङ, यो कुराहरू चाहिँ तपाईँले चाहिँ के त भन्दाखेरिमा प्रयोग गरेको हामी बढी देखेछौँ होइन। कतिपय अवस्थामा हामीलाई टोटल पपुलेसन अथवा टोटल स्याम्पल साइजै थाहा हुँदैन। मैले अघि भने नि जस्तो तपाईँले पकेट मारको कुरा हुनसक्छ, अथवा सेक्स वर्करको कुराहरू हुनसक्छ, अथवा कतिपय अहिले त हामीसित डेटाहरू आउन थाल्यो, कतिपय ठाउँहरूमा डेटा भेटिँदैन भने हामीले एकजना मान्छेलाई भेट्यौँ अनि त्यसपछि त्योसित बिस्तारै कुरा गर्दै गर्दै गयो, त्यसमा म मात्रै होइन ऊ त्यसलाई पनि त्यो समस्या छ भन्छ, अनि उसित गयो भेट्यो, मलाई मात्रै होइन अर्को एक्सलाई पनि त्यो प्रब्लम छ भन्छ। यसरी पनि हामीले हाम्रो स्याम्पल साइजहरू चाहिँ हामीले इन्क्रिज गर्दै जानुपर्ने अवस्थाहरू हामीले कहिलेकाहीँ यो क्वालिटेटिभ स्टडीहरूमा होइन हामीले भेट्छौँ। त्यसको उद्देश्य प्रपोज हुन्छ, त्यसको आधारले पनि हामीले स्याम्पलिङ फ्रेमवर्कहरू बनाउँछौँ। हामीले त्यसलाई क्लस्टर 1, क्लस्टर 2 टेक्निकल्ली विभिन्न क्लस्टरहरूमा हामीले स्याम्पलिङहरू चाहिँ डिजाइनिङहरू गर्छौँ। किनभने त्यसले गर्दा के हुन्छ भने तपाईँको स्याम्पलिङ इररहरू चाहिँ पनि महत्त्वपूर्ण हुन्छ। स्याम्पलिङ इररहरू पनि नहोस् भन्ने हिसाबले पनि हामीले इक्वली रिप्रेजेन्ट हिसाबले पनि हामी कामहरू गर्नुपर्ने हुन्छ। मोर टेक्निकल कुराहरू छन् त्यसमा चाहिँ धेरै कुराहरू। र यस्तै क्वालिटेटिभ डेटाहरूको मैले कुरा गर्दैछु। क्वालिटेटिभ डेटाहरूमा त अहिले थुप्रै किसिमका चाहिँ सफ्टवेयर पनि आइसकेका छन्। हेर्नुहोस् है, कतिपय 1-2वटा सफ्टवेयर त म यो एनभिभो भन्ने सफ्टवेयरहरू त म चलाउँछु, तर हब स्पोट भयो, म्याक्स क्युडियो भयो, क्युरेकस भयो, सिसहरू भयो, थुप्रै किसिमका सफ्टवेयरहरू अहिले हामीले क्वालिटेटिभ डेटाहरूलाई पनि एनालिसिस गर्ने सफ्टवेयरहरू हामी छौँ। हामीले यी सफ्टवेयरहरूको मजासँग हामी प्रयोग गर्न सक्छौँ। अब यस्तो चाहिँ वर्कसपहरूमा मानव सफ्टवेयरमा कसैको भ्यू पोइन्ट, कन्टेन्ट एनालिसिस कसरी गर्ने त यो सफ्टवेयरबाट, थेमेटिक प्रेजेन्टेसन कसरी गर्ने यो सफ्टवेयरबाट होइन भन्ने कुराहरू चाहिँ अलिकति डेमोन्स्ट्रेसनहरू गरिदिन पाएको भए चाहिँ यस्तो पछि त्यस्तो कुनै वर्कसपको कार्यक्रममा भयो भने त्यो चाहिँ सिक्ने होइन। समस्याहरू छन् हुँदाहुँदै पनि, यद्यपि हामीले चाहिँ सिक्न सक्छौँ होइन। र यो कमन क्वालिटेटिभ रिसर्च डिजाइनमा हामीले अघि पनि डकुमेन्ट एनालिसिस, एक्सन रिसर्चको कुरा, फिल्ड रिसर्चको कुरा, क्वालिटेटिभ एक्सपेरिमेन्टको कुरा होइन, सिङ्गल केस एनालिसिसको कुराहरू, थुप्रै कुराहरू चाहिँ हाम्रो लिट्रेचरहरूले दिन्छ। तर अब तपाईँले हामीले बुझ्नुपर्ने कुरा के हो भने तपाईँको क्वालिटेटिभ स्टडीभित्र पनि तपाईँको इस्युहरू के हो त, तपाईँका प्रब्लम्सहरू के हो, तपाईँको अब्जेक्टिभ्सहरू कसरी कन्फाइन गर्नु भएको छ, त्यो हिसाबले चाहिँ तपाईँको क्वालिटेटिभको पनि सबै डिजाइनहरू एट ए टाइममा युज हुन्छन् भन्ने छैन होइन। त्यो कुरा चाहिँ हामीले महत्त्वपूर्ण चाहिँ त्यही 3टै कुराहरू मैले अघि भने नि त्यहाँ तपाईँहरूलाई प्रपोज अफ द स्टडी, तपाईँको युनिट एनालिसिस, क्वालिटेटिभ पनि एउटा इन्डिभिजुअलमा हो कि ग्रुपमा हो कि अर्गनाइजेसनमा हो कि होइन, अथवा एउटा सोसियल सेक्सनमा हो कि होइन, त्यो कुराहरूले क्वालिटेटिभको चाहिँ डिजाइनहरू कहाँनिर कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। र यसको लागि पनि अलिकति केही क्वालिटेटिभ रिसर्चको चाहिँ रिभ्यूहरू गर्नुपर्ने हुन्छ। हामीले रिभ्यूमा त्यसको मेथोडोलोजिकल डिरेक्सनहरू
कसरी गइरहेको छ त? जस्तो अब हामी भन्छौँ नि प्राय यो रिसर्च ट्राङ्गुलेसनको कुरा गर्छौँ। रिसर्च ट्राङ्गुलेसन चाहिँ हामीले रिभ्यूमा हेर्नु पर्यो कि कस्तो कस्तो खाले इस्युहरूमा हामीले रिसर्चलाई ट्राङ्गुलेसन गरेर जाने त, होइन? कस्तो कस्तो इस्युहरू क्वालाइन क्वानको प्रयोग गर्ने, कस्तो कस्तो इस्युहरूमा हामीले मिक्स्ड मेथडको प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ कतिपय हामीलाई लिट्रेचरले पनि डिरेक्सन देखाउँछ। हेर्नुहोस्, सबै कुराहरू हामीले इस्यु बेस बुझ्न सकेनौँ भने त्यसको एउटा सजिलो उपाय के भने लिट्रेचर पनि हेर्नु पर्यो। सब्सटेन्सियल एमाउन्ट अफ द लिट्रेचरहरू भेटिन्छ त्यसमा चाहिँ, कुनै गाह्रो छैन। त्यो आधारले पनि हामी हो यसरी त्योभित्र त्यसको जस्टिफिकेसनहरू पनि दिएको हुन्छ, त्यो आधारले पनि हामी जान सक्छौँ। भने अर्को चाहिँ अहिले भेरी इन्ट्रेस्टिङ लाग्छ, मैले यसमा सिक्दैछु। हेर्नुहोस्, यो मलाई अहिले मेरो यो अहिले सिकाइ चाहिँ अलिकति बढी यो चाहिँ टाइप्स अफ मिक्स मेथड डिजाइनमा चाहिँ यो हामी ट्राङ्गुलेसन मिक्स मेथड डिजाइन भन्छौँ। जस्तो क्वान्टिटेटिभमा हामी डेटा रिजल्ट भयो, क्वालिटेटिभको डेटालाई हामीले मिक्स गरेर इन्टरप्रिटेसन गर्छौँ। हेर्नुहोस्, जसलाई चाहिँ हामी ट्राङ्गुलेसन मिक्स मेथड डिजाइन भन्छौँ। मिक्स मेथडको 3-4वटा रिसर्च डिजाइन छ। एउटा ट्राङ्गुलेसन गर्यो, ट्राङ्गुलेसनमा चाहिँ तपाईँको क्वान्टिटेटिभ र क्वालिटेटिभ डाटालाई तपाईँले ब्लेन्डेड गरेर तपाईँको इन्टरप्रिटेसन गर्नुपर्छ। भने अर्को एक्सप्लेनेटरी मिक्स मेथड डिजाइन भन्दो रहेछ तपाईँको चाहिँ मिक्स मेथडभित्र पनि। एक्सप्लेनेटरीमा चाहिँ तपाईँको के हो भने क्वान्टिटेटिभ डेटाले तपाईँको क्वालिटेटिभ डेटालाई डिमान्ड गर्छ, अनि तपाईँले चाहिँ क्वान्टिटेटिभ डेटाले जब क्वालिटेटिभलाई डेटालाई डिमान्ड गरेपछि अनि त्यो आधारले तपाईँले चाहिँ डेटा रिजल्टहरू निकाल्नु फलोअप गर्नुहुन्छ। तपाईँ क्वालिटेटिभले क्वान्टिटेटिभको रिजल्टलाई फलोअप गर्छ, कन्ट्राडिक्टी हुन्छ कि अथवा त्यसलाई चाहिँ कन्सिस्टेन्सी छ कि अथवा डिफरेन्सेस छ कि भन्ने कुरा चाहिँ हामी त्यसमा एक्सप्लेनेटरीमा हेर्छौँ। भने एक्सप्लोरेटरी चाहिँ के हुन्छ, फेरि क्वालिटेटिभलाई क्वान्टिटेटिभले जस्टिफाई गर्नुपर्छ, त्यसलाई बिल्डिङ भन्दो रहेछ। हेर्नुहोस् होइन, अब यसको धेरै नोसनहरू छ। यो नोसनहरूमा चाहिँ अहिले मैले आफूले पनि यसमा धेरै कुराहरू सिक्दैछु, किनभने मेरो पनि पहिला धेरै अगाडिको अन्डरस्ट्यान्डिङ के थियो भन्दाखेरिमा यो क्वान्टिटेटिभ र क्वालिटेटिभ चाहिँ दुइटै मैले एउटा केस स्टडी पनि गरिदिएको छु, इन्टरभ्यू लिएर कन्टेन्ट एनालिसिस अथवा पनि राखिदिएको छु, अनि मेरो अरू स्ट्याटिस्टिकल पनि टुल युज गरेको छु। त्यस कारणले मेरो मिक्स मेथड हो न, म मान्दिनँ त्यो चाहिँ, होइन? हामीले त्यहाँ स्टार्टको पनि प्रयोग गरेर अनि त्यसपछि गएर चाहिँ तपाईँको कसैको इन्टरभ्यू लिएर अथवा कसैको अब्जर्भेसन लिएर अथवा कोही कन्टेन्ट एनालिसिस गरेर थेमाटिक प्रेजेन्टेसन गरेर गर्नुभएको छ भने इज माई मिक्स मेथड न। अब त्यो चाहिँ मिक्स मेथडभित्र अलिकति तपाईँले रिसर्चलाई ट्राङ्गुलेट गर्न चाहिँ खोज्नु भएको हो, तर वेदर योर अब्जेक्टिभ्स, वेदर योर डेटा डिमान्ड बोथ टाइप अफ क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ, अथवा वेदर योर क्वान्टिटेटिभ डेटाले तपाईँको क्वान्टिटेटिभ डेटाले क्वालिटेटिभ डाटालाई जस्टिफाई गर्नुपर्ने अथवा त्यसलाई सपोर्ट गर्नुपर्ने अथवा त्यसको कस्तो रिजल्ट आउँछ भनेर तपाईँले हेर्नुपर्ने, अथवा क्वान्टिटेटिभबाट क्वालिटेटिभबाट तपाईँले हेर्नुपर्ने हो कि होइन, अथवा त्यसलाई ट्राङ्गुलेसन गर्नुपर्ने अथवा एक्सप्लेनेटरीमा जानुपर्ने, एक्सप्लोरेटरी के हो, त्यो तपाईँको इन्टरप्रिटेसन हो या फलोअप हो या बिल्डिङ हो। यो कुरा चाहिँ अलिकति चाहिँ यसमा कसैले इन्ट्रेस्ट राख्नुभयो भने यसलाई चाहिँ अलि बढी लिट्रेचरहरूमा हेर्नुहोस्। यसमा थुप्रै लिट्रेचरहरू अहिले इमर्ज भएका छन्, थुप्रै लिट्रेचरहरू छ। यहाँहरूलाई धेरैलाई त यो कुरा पनि थाहा छ, होइन? र मैले चाहिँ यसमा अलिकति म अहिले बढी यसमा म सिक्दैछु। यसमा मैले आफूलाई अलिकति यसमा के रहेछ भन्ने कुराहरू चाहिँ मैले यसलाई एक्सप्लोर गर्ने प्रयास गरेको छु। मेरो पहिलाको बुझाइ र अहिलेको बुझाइमा अलिकति फरक चाहिँ आइरहेको छ। ओ यो रहेछ, मेरो डेटाले यो डिमान्ड गर्दैछ, मेरो अब्जेक्टिभ्सले दुईटा क्वान्टिटेटिभ र क्वालिटेटिभलाई रहेछ, मैले चाहिँ एउटा बिल्डिङ एप्रोचमा जानुपर्ने रहेछ, मेरो डेटा मैले फलोअप एप्रोचमा जानुपर्ने रहेछ, मेरो डेटा इन्टरप्रेटिभ एप्रोचमा जानुपर्ने रहेछ भन्ने कुरा मैले कन्फाइन गरिसकेपछि मात्रै अनि मैले चाहिँ यो मिक्स मेथडमा यो चाहिँ डिजाइन चाहिँ म युज गरेर जान्छु भनेर चाहिँ मैले त्यसरी चाहिँ मैले बुझेको छु। हेर्नुहोस्, र अब यसैमा पनि हेऱ्यो भने हामीले अलिकति केही यसका स्टेपहरू छ। तपाईँले मिक्स मेथड चाहिँ युज गर्ने हो कि होइन अथवा के हो भन्ने कुरा डेटा अनुरूप चाहिँ तपाईँले डिटरमाइन गर्नु पर्यो। त्यसपछि गएर ऱ्यासनल के हो त, मैले अघि नै भने नि आइडेन्टिफाई ऱ्यासनल फर ए मिक्स मेथड स्टडीको हो कि होइन, त्यो ऱ्यासनल छ कि छैन। तपाईँको डेटा कलेक्सन स्ट्राटेजी र टाइप अफ डिजाइनले मिक्स मेथडको चाहिँ डिमान्ड गरे हो कि होइन स्टेप 3 मा, होइन? अनि तपाईँले चाहिँ क्वान्टिटेटिभ एन्ड क्वालिटेटिभ रिसर्च रिसर्चको क्वेसनहरू डिजाइन गर्दा पनि तपाईँको क्वान्टिटेटिभ र क्वालिटेटिभ रिसर्च क्वेसनहरू हो कि होइन, होइन? क्वान्टिटेटिभ र क्वालिटेटिभ डेटा कलेक्सन टुलहरूको के छ, अनि डेटा एनालाइजिङ गर्ने कुराहरू के हो। अब यो कुराहरूलाई अलिकति हामीले केही प्रोसेसहरू, केही स्टेप्सहरू चाहिँ द्याट वी निड टु अन्डर कन्सिडर वाइल कन्डक्टिङ द मिक्स्ड मेथड्स।
अब हेर्नुहोस् यो एउटा रिसर्चको चाहिँ प्रोसेसमा मैले आजको कुरालाई मैले कहाँनिर यहाँ राख्ने खोजेको छु भने एउटा तपाईँहरूलाई यसो सजिलो पनि हुने हिसाबले जब हामी इन्ट्रोडक्सनबाट लास्टमा कन्क्लुजनको समयको कुरा गर्दा जुन यो मेथोडोलोजी भनेर देखियो नि, जस्तो वाट वाज डन, हाउ वाज दि स्टडी कन्डक्टेड, होइन, स्टडी कसरी कन्डक्टेड गर्ने भन्ने कुराहरू, यो रिसर्चको कुराहरू, हामी स्याम्पलको कुराहरू, डेटा कलेक्सनको कुराहरू, मेजरमेन्टका कुराहरू, डेटा एनालिसिसका कुराहरू, यो चाहिँ एउटा तपाईको एउटा रिसर्चको फ्लोमा यसरी पनि आउँदो रहेछ हैन भन्ने कुराहरू हामी बुझ्छौँ। र अब यो डिजाइनिङकै क्रममा चाहिँ हाम्रो मैले यसलाई पनि धेरैचोटि मैले तपाईहरुलाई भनिसकेको छु। म सर्टली चाहिँ यो इन्फर्मेसनहरू कस्तो हो त, हामीलाई चाहिने इन्फर्मेसनहरूलाई हामीले डिफाइन बुझ्नु पर्यो, हाम्रो डाटालाई हामीले डिफाइन गर्नु पर्यो, अनि त्यसपछि गएर हामीले अब अलिकति यो क्वान्टिटेटिभ पर्सपेक्टिभमा हाम्रो एक्सप्लोरेटरी हो कि हैन, नयाँ कुरा एक्सप्लोर गर्ने हो कि अथवा एक्जिस्टिङ डाटाहरूलाई एक्सप्लेन गर्ने हो हैन। जस्तो मान्नु यहाँ कतिजना मेल हुनुहुन्छ, कतिजना हुनुहुन्छ, कतिजना म्यारिड हुनुहुन्छ, कतिजना अनम्यारिड हुनुहुन्छ, यो पनि एउटा स्टडी हो नि त। यो के हो त, यो डिस्क्रिप्टिभ हो कि एक्सप्लोरेटरी हो कि हैन, कजुअल कम्प्यारिटिभ हो कि के हो त, अथवा एनालिटिकल हो कि? हामीले सानो कुराहरू एउटा क्लासमा अथवा हामीले बुझ्ने क्रममा पनि तपाईले एउटा हिस्टोरिकल डेटाहरूको बारेमा, एउटा डेटाहरूको बारेमा एक्सप्लेन गर्ने हो कि, अथवा तपाईले त्यो मात्रै होइन, यहाँ अब जस्तो म्यारिडको पर्फर्मेन्स बढी हो कि अनम्यारिडको पर्फर्मेन्स राम्रो छ, भ्याली बाहिरको पर्फर्मेन्स राम्रो छ कि भ्याली पर्फर्मेन्स राम्रो छ, स्टुडेन्ट पर्फर्मेन्स कि टिचरको पर्फर्मेन्स छ। अब हामीले के रिलेसन हेर्नु पर्यो, हाम्रो भेरिएबलहरू के हुन् हैन। मैले अघि नै भने नि, यो डिजाइनिङहरू बुझ्ने सन्दर्भमा हामीले रिसर्चका भेरिएबल्सहरू, यसका कन्सेप्टहरू, कन्स्ट्रक्टहरू, आइटम्सहरू, यो प्रत्येक चाहिँ माइक्रो लेभलमा चाहिँ बुझ्नुपर्ने रहेछ कि। जस्तो यही अहिले हामीसित लगभग 218 जना हामीसित साथीहरू हुनुहुन्छ भने 218 जनाको एउटा स्टडी गरौँ न ल, यही एउटा डिजाइन बनाऊ न। 218 को चाहिँ एउटा इस्युमा हामीले एउटा यही डिजाइन बनाउन सक्छौँ, यही रिसर्च क्वेसन हामीले एक्सप्लोर गर्न सक्छौँ। यसमै स्टडी गर्न हामीले के हेर्ने त, 280 जनाको हामीले एउटा स्टडी गरौँ ल, अनलाइनकै क्लासको सम्बन्धमा स्टडी गरौँ, अथवा पर्फर्मेन्सको सम्बन्धमा स्टडी गरौँ, अथवा बिहेभियर को सम्बन्धमा स्टडी गरौँ। हामीले हाम्रो एउटा इस्युहरू आइडेन्टिफाइड गरौँ, त्यसबाट हामीले टपिक्स कन्फाइन गरौँ, अनि भेरिएबलहरू के हुने आइडेन्टिफाइड गरौँ। भेरिएबल बिचमा चाहिँ हामीले त्यहाँ चाहिँ फ्रेमवर्कहरू हामीले त्यहीबाट चाहिँ फिगरेटिभ प्रेजेन्टेसनहरू बनाउन सकिन्छ। अनि त्यसको रिलेसनसिप हेर्ने हो भने रिलेसनसिप हेर्न सकिन्छ, होइन भने हामीले सिम्पल डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल टुल भन्छौँ नि हामी। जस्तो नर्मल्ली मैले बुझेको स्ट्याटिस्टिक्स भनेको दुई किसिमको हो, एउटा डिस्क्रिप्टिभ, एउटा इन्फरेन्सियल, जुन चाहिँ डिजाइनसँग पनि अथवा मेथोडोलोजीमा पनि व्यापक हामीले बुझ्नु पर्यो। किनभने डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल डिस्क्रिप्टिभ रिसर्च डिजाइन भन्यो भने नर्मल्ली तपाईँले के भने डिस्क्रिप्टिभ स्ट्याटिस्टिकल टुल युज गर्नु पर्यो कि हैन। जब तपाईँ एनालिटिकल, कजुअल कम्प्यारेटिभ हैन, एक्सप्लोरेटरी यिनीहरूमा तपाईँ जानुहुन्छ भने अलिकति तपाईँको इन्फरेन्सियल स्ट्याटिस्टिकल टुलहरू, जस्तो मानौ टु इन्भेस्टिगेट र टु आइडेन्टिफाइड भन्यो एक्सन भर भने तपाईँको टु आइडेन्टिफाई हुँदा चाहिँ रिसर्च डिजाइन र टु इन्भेस्टिगेट हुँदाको रिसर्च डिजाइन के हुन्छ त, फरक हुनसक्छ होइन, हुन्छ नै हैन। तपाईँ टु आइडेन्टिफाइड गर्नुहुन्छ भने तपाईँ एउटा डिस्क्रिप्टिभ टुलबाट पनि तपाईँ जान सक्नुहुन्छ भने जब तपाईँ इन्भेस्टिगेट गर्नुहुन्छ नि, तपाईँ डिस्क्रिप्टिभले मात्रै पुग्दैन, तपाईँ एनालिटिकल टुलहरू युज गर्नुपर्ने हुन्छ, तपाईँले इन्फरेन्सियल स्ट्याटिस्टिकल टुलहरू युज गर्नुपर्ने हुन्छ। अनि तपाईँको रिसर्च डिजाइनै त्यहाँनिर के हुनसक्छ, कजुअल कम्प्यारेटिभ होला अथवा एनालिटिकल रिसर्च डिजाइन होला हैन। त्यो हिसाबले हामीले चाहिँ के भने हाम्रो रिसर्च इस्युज, हाम्रो डेटाको नेचर त्यसरी हामीले बुझ्नु पर्यो। अनि हाम्रो मेजरिङ कसरी गरेका छौँ, हाउ यु आर गोइङ टु मेजर योर भेरिएबल। जस्तो तपाईँले क्वान्टिटेटिभ होस् या क्वालिटेटिभ होस्, रिसर्च डिजाइनमा के हो भने तपाईँले तपाईँको भेरिएबललाई कसरी मेजर गर्न, क्वालिटेटिभमा पनि थुप्रै भेरिएबल हुन्छन्, क्वान्टिटेटिभमा पनि भेरिएबल हुन्छन्, त्यो भेरिएबललाई तपाईँले कसरी मेजर गर्न गइरहनु भएको छ, तपाईँको मेजरिङ स्केल के हो त, अर्डिनल स्केल हो कि, नोमिनल स्केल हो कि, रेसियो स्केल हो कि हैन। अनि त्यसको आधारले पनि तपाईँले चाहिँ कस्तो डिजाइनसँग त्यसको लिङ्केजहरू, किनभने सबै स्केलिङहरूको मा हामीले सबै खाले डिजाइनिङहरू हामी प्रयोग गर्न सक्दैनौँ। अनि त्यो भेरिएबल बुझेपछि अनि बल्ल हामी आइटम्सहरू बुझ्नु पर्यो। त्यो आइटम भनेको नै कन्स्ट्रक्ट क्वेसनयरमा तपाईँको मानौ यदि प्राइमेरी डेटाहरूमा हामीले लिकट स्केलको क्वेसन बनाउँदैछौँ भने हामीसित मानौ एउटा भेरिएबललाई मेजर गर्नको लागि 10 वटा आइटम चाहिन्छ भन्यो भने त तपाईको एउटा भेरिएबललाई सेटिस्फ्याक्सनलाई मेजर गर्नको लागि 10 वटा क्वेसन बनायो भने हो कि त्यो आइटम भनेको क्वेसन हैन। अनि त्यो क्वेसनले, त्यो आइटमले के गर्छ, तपाईको कन्स्ट्रक्ट अथवा भेरिएबललाई
मेजर गरे हुन्छ त्यहाँनिर। यो अलिकति टेक्निकल पनि छ है, यो अलिकति टेक्निकल नै छ। त्यसले गर्दा केही यो अन्डरस्ट्यान्डिङ चाहिँ केही मैले भने नि भर्टिकल अन्डरस्ट्यान्डिङ हुन चाहिँ, अनि त्यसको आधारले हामीले स्याम्पलिङ फ्रेमवर्क बनाउँछौँ। हेर्नुहोस् होइन, जस्तो 200 अहिले यहाँ यो 218 जनामा कति लिने त भनेर एउटा बनाउन स्याम्पलिङ। अब इक्वल रिप्रेजेन्टेटिभ हुनको लागि त हामीले मेल स्टार्टअप बनाउन सकियो, अथवा क्लस्टर बनाउन सकियो, म्यारिड गर्न सकियो, अनम्यारिड गर्न सकियो होइन, मेल गर्न सकियो, फिमेल गर्न सकियो, प्रोफेसर गर्न सकियो, स्टुडेन्ट गर्न सकियो। हेर्नुहोस् त कतिवटा स्टार्टअप बन्यो। अनि त्यो स्टार्टअपबाट अब एउटा स्टार्टअपबाट कतिजना लिने, त्यो दिस इज सिम्पल एकदम। वास्तवमा यो रिसर्चिङ इज अ फन भन्दो रहेछ के। रिसर्च जब हामी गर्न थालेपछि नि, रिसर्च भनेको यस्तो फन हुन्छ नि, रमाइलो हुन्छ, इन्जोय हुन्छ, इट्स अ गेम। त्यसरी हामीले चाहिँ यो स्याम्पलिङ फ्रेमवर्क हो कि स्याम्पल साइज निर्धारण गर्दा हुन्छ कि त्यसलाई एकदम सिम्पल एप्रोचबाट जाउँ कि हामीले। त्यसलाई एकदम कम्प्लिकेटेड भन्दा पनि हामी सिम्पल एप्रोचबाट गयौँ भने हाम्रा रिसर्च डिजाइनहरू अथवा हामीले लिनेहरू चाहिँ कसरी हुन्छ भन्ने कुराहरू हामी बुझ्छौँ। र नर्मल्ली यो क्वान्टिटेटिभहरूमा अथवा हामीले हेऱ्यौँ भने यो सबै थ्योरिटिकल कुराहरू यहाँहरूले बुझ्नु भएको छ। अहिले पनि हामीले थुप्रै कुराहरू गरिसक्यौँ। रिसर्च डिजाइनमा हाम्रो एक्सप्लोरेटरी रिसर्च डिजाइन अथवा कन्क्लुसिभ रिसर्च डिजाइनभित्र पनि डिस्क्रिप्टिभ रिसर्च डिजाइन, कजुअल रिसर्च जसलाई एनालिटिकल रिसर्च डिजाइन भन्छौँ हामी, यो भित्र पनि क्रस सेक्सनल डिजाइन हो कि लङ्गिट्युसनल डिजाइन हो कि अथवा क्रस सेक्सनल डेटा हो कि अथवा लङ्गिट्युसनल डेटा हो कि होइन, हामी भन्छौँ नि यो चाहिँ कस्तो भने क्वान्टिटेटिभ मेथड, क्वालिटेटिभ मेथड, मिक्स्ड मेथड, मोनो मेथड, मल्टी मेथड, अलि थुप्रै कुराहरू हामी त्यो तपाईँले एउटा रिसर्च ओनियन भन्ने छ त्यो पनि हेर्नुभयो भने त्यसमा पनि हामीले थुप्रै कुराहरू देख्छौँ। त्यस्तै जस्तो अब एक्सप्लोरेटरी रिसर्च डिजाइन, सेकेन्डरी डेटा, फोकस ग्रुपमा हामीले कन्क्लुसिभ रिसर्च डिजाइन अथवा डिस्क्रिप्टिभ र कजुअल गरेर पनि हामी जान सक्छौँ होइन। त्यस्तै कन्क्लुसिभ रिसर्च डिजाइनमा हामी एक्सप्लोरेटरी रिसर्च, सेकेन्डरी डेटा भनेर यसरी फोकस ग्रुप यसरी पनि हामी जान सक्छौँ। यी सबै कुरा अल्टरनेटिभ रिसर्च डिजाइनहरू चाहिँ हामीले डेभलप गर्न सक्छौँ भन्ने कुराहरू मात्रै हुन्। अब यो कुराहरू एउटा मैले तपाईँहरूलाई देखाएँ। यो अलिकति यो कुराहरू मैले पहिला पनि मेरो पहिलाको प्रेजेन्टेसनमा पनि यहाँहरूलाई भनेको थिएँ। यो देख्दा यति छ है। यसमा यो सेतो पार्ट चाहिँ अलिकति यो मेथोडोलोजीको पार्टहरूमा चाहिँ तपाईँले सेतो पार्टलाई अलिक बढी फोकस गर्नुपर्छ। एक्सपेरिमेन्ट, सर्वे, केस स्टडी, एक्सन रिसर्च, ग्राउन्डेड थ्योरी, इथनोग्राफी होइन, यो अनि मल्टी मेथड, मिक्स मेथड, मोनो मेथड, क्रस सेक्सनल, लङ्गिट्युसनल। आखिरमा खेल्ने भनेको त हामी डेटासँगै रहेछ नि त, खेल्ने भनेको त हामीले इन्फर्मेसनसँगै रहेछ नि त है। यो कुराहरूलाई अलिकति गरौँ होइन। अब यति भन्दै अलिकति बढी अब इन्टरेक्सनमा पनि जाउँ। मेरो आफ्नो प्रेजेन्टेसन मैले यही नै बन्द गर्छु। सो थ्याङ्क यू भेरी मच। अब यहाँहरूको क्वाइरिजहरूमा हामी छलफल गरेर एउटा केही सर्टेन कन्फाइन आइडियाहरू निकालौँ भन्दै मैले आफ्नो कुराहरू अहिले यही नै रोकेँ। धन्यवाद, नमस्कार। धन्यवाद मानन्द सर, धेरै धेरै धन्यवाद सरलाई सुन्दर प्रस्तुतिकरणको लागि। अब मैले एउटा यो पछि अब हामी तेस्रो चरणको कार्यक्रम अथवा फ्लोर ओपनमा जान्छौँ र यो पाटोको कार्यक्रम चाहिँ छोरी दिलासाले चलाउनेछन् र त्योभन्दा अगाडि चाहिँ साथीहरूले ह्यान्ड रेज गरिदिनु होला सबैजनाले, त्यसको लागि मैले रिक्वेस्ट गरेँ। अब